ओके सो हेलो एभ्रिवान। आज हामी हाम्रो 20 डे प्रोग्राम क्लासको डे 6 मा छौँ र आज हामीले ल्याब 4 को केही रिमेनिङ क्वेसनहरू हेर्छौँ, जुन हाम्रो कन्डिसनल स्टेटमेन्टहरू थियो होइन। इफ एल्स, इफ एल्स, इफ ल्याडर अनि स्विच स्टेटमेन्ट, अनि त्यसपछि हाम्रो एउटा गो टु पनि थियो, जुन गो टु हामीले हिजो पढेको थिएनौँ, आज चाहिँ गो टु पढ्ने हो। र हिजोको एउटा रिमेनिङ क्वेसन थियो, फर्स्ट क्वेसन अफ ल्याब 1 नै पनि हामी पार्सियली गऱ्यौँ। सो त्यसलाई आज कम्प्लिट गरौँ राम्ररी। हाम्रो क्वेसन के छ, राइट अ प्रोग्राम टु फाइन्ड द लार्जेस्ट एन्ड स्मलेस्ट एमङ 3 इन्टर्ड नम्बर्स एन्ड अल्सो डिस्प्ले वेदर द आइडेन्टिफाई लार्जेस्ट अर स्मलेस्ट नम्बर इज अड अर इभेन। सो यसको लागि हाम्रो एप्रोच के गर्न सकिन्छ नि होइन। फर्स्ट लेट्स फाइन्ड होइन वेदर इन्टर्ड 3 नम्बर्समा कुन लार्जेस्ट हो र कुन स्मलेस्ट हो, त्यो चाहिँ पहिला हामीले डिफाइन गरौँ होइन, फाइन्ड आउट गरौँ। एन्ड देन एट द एन्ड नि एउटा लार्जेस्ट भेरिएबल र एउटा स्मलेस्ट भेरिएबलमा हाम्रो त्यो लार्जेस्ट र स्मलेस्ट स्टोर गरेर राखौँला, अनि उसको अड इभेन 2 लाइनमा जस्ट चेक गरिदिउँला, हो कि नै। सो हाम्रो 3वटा नम्बर छ, 3वटा नम्बर भएपछि मानौ हाम्रो मात्र स्मलेस्ट पत्ता गर्न, स्मलेस्ट हामीले फाइन्ड आउट गर्न कसैले भनेको भए कतिवटा पोसिबिलिटी हुन्थ्यो, हाउ मेनी वेज देयर क्यान बी लाइक द लार्जेस्ट नम्बर। मानौ 3वटा नम्बर छ होइन, जसमध्ये हामीले लार्जेस्ट पत्ता लगाउनु छ। सो हाम्रो कतिवटा यहाँ हुन सक्थ्यो पोसिबिलिटी, ए पनि हुन सक्थ्यो राइट लार्जेस्ट, बी पनि हुन सक्थ्यो, सी पनि हुन सक्थ्यो। सो देयर क्यान बी 3 केसेस राइट। सिमिलरली फर स्मलेस्ट होइन, हामीलाई पत्ता लगाउनु पर्थ्यो कि स्मलेस्ट कुन छ। सो ए पनि स्मलेस्ट हुन सक्थ्यो, बी पनि स्मलेस्ट हुन सक्थ्यो होइन, सी पनि हुन सक्थ्यो। सो यसको लागि पनि 3वटा केस छ राइट। तर हामीले अहिले के भनेछ, लार्जेस्ट र स्मलेस्ट हामीले दुवै पत्ता लगाउनु छ राइट। सो हामी के गर्छौँ, पहिलो 3वटा कम्पेरिजन गरेर अनि हामी एउटा लार्जेस्ट पायौँ। त्यसपछिको जुन हाम्रो कम्पेरिजन हुन्छ नि होइन, सो फर इच अफ द 3 कम्पेरिजन्स देयर विल बी 2 केसेस इच। अब बाँकी रहेको जुन छ नि 2टा एलिमेन्ट, हो कि नै, 2टा एलिमेन्ट, त्यसमा हामीले यो पोजिसन फिल आउट गर्नु छ। सो फर इच अफ द 3 देयर विल बी अगेन 2 केसेस होइन, 2वटा मात्र मतलब बाँकी छ नि नम्बरहरू, एउटा त लार्जेस्टमा आयो। सो बाँकी रहेको 2वटाको चेक गर्नलाई हामीले कन्डिसन लगाउनु पर्छ नि, देयर विल बी 2 केसेस। सो यो 3 into 2 देयर विल बी कतिवटा पोसिबिलिटी, 6वटा, ठिक छ। सो देयर क्यान बी 6 केसेस। सो इन द्याट वाट आर द 6 केसेस, मानौ ए लार्जेस्ट भयो र सी स्मलेस्ट भयो, दिस क्यान बी वान अफ द केस। और ए लार्जेस्ट भयो, बी स्मलेस्ट भयो, ठिक छ। मानौ न ए लार्जेस्ट हुने 2टा केस भयो, हो कि नै, अनि त्यसको बेला सी पनि स्मलेस्ट हुन सक्छ, बी पनि स्मलेस्ट हुन सक्छ। सिमिलरली सपोज इफ बी वाज द लार्जेस्ट, सो बी लार्जेस्ट भइराख्दा हाम्रो 2टा केस हुन सक्छ। At one time C can be smallest or A can be smallest. Again maybe C can be largest right. So again C largest bhayirahkda there can be 2 cases, either A can be smallest ani B can be smallest. So in this way there will be total of 6 cases haina, for choosing largest and smallest among 3 numbers. अनि त्यसमध्ये नि आएको हाम्रो लार्जेस्ट र स्मलेस्ट नम्बरमा लास्टमा हामी के गर्दिने, अड वा इभेन हो भनेर हामी त्यो मोडुलो 2 गरेर चेक गरेर प्रिन्ट गरिदिने, ठिक छ। सो हाम्रो यो प्रोग्राम थियो हैन। प्रोग्राममा हामी के गर्छौं, हामीले युजरलाई भन्यौं हैन कि 3वटा नम्बर दिनुस्, अनि इन्ट फंक्सन डिफाइन गर्यौं। इन्ट फंक्सनमा हामी पहिला 3वटा भेरिएबल डिक्लेयर गर्यौं, इन्टिजर भेरिएबल ए बी सी। त्यसपछि प्रिन्ट गरेर हामीले के मागिरहेछौं युजरसँग, इन्टर 3 नम्बर्स। देन दिस स्क्यानएफ लाइन विल व्हाट, टेक दोज नम्बर्स एज इनपुट हैन, अनि that will get those 3 numbers will get assigned or stored in variable A, variable B and variable C. Then we will check हैन, if A is greater than B हैन, अनि A is greater than C. So यो A दुवैसँग ठुलो छ भने अफ कोर्स त्यो बेला के होला, A लार्जेस्ट होला। अनि अहिले यो हाम्रो एउटा लार्जेस्ट भन्ने एउटा भेरिएबल बनाम, एउटा नि यही डिक्लेयर गर्दा
इन्ट लार्जेस्ट हैन, अनि स्मलेस्ट भनेर भेरिएबल बनाइराखौँ। अनि यसमा के गरिदिने, प्रिन्ट एफ ए इज लार्जेस्ट, अनि चाहिँ लार्जेस्टको लागि पनि त्यो त्यति प्रिन्ट गरिराख्नु पर्दैन, सिम्पली के गरिदिने, ए असाइन गरिदिने, पछि हामी प्रिन्ट गरिहालौँ ल, हो कि नै? एउटा लाइन सेभ भयो नि त, बुझिरहेछौँ सबैले? हेर्नुहोस् यहाँ, इफ ए इज ग्रेटर देन बी एन्ड ए इज अल्सो ग्रेटर देन सी, सो लार्जेस्टमा के होला, ए होला अफकोर्स, हो कि नै? सिमिलरली इफ, अनि यो लार्जेस्टमा ए त होला, अब यसमा चेक गर्ने, इफ बी इज ग्रेटर देन सी, बी इज ग्रेटर देन सी भएको भए के हुन्थ्यो, बी इज ग्रेटर देन सी भएको भए स्मलेस्टमा के हुन्थ्यो, सी हुन्थ्यो, राइट? अदरवाइज के हुन्छ, एल्स स्मलेस्टमा बी। यो बुझिएको बुझेन सबैले कि कन्फ्युज भयो? मैले के गरेँ नि, पहिला चेक गरेँ ए बी भन्दा ठुलो छ र ए सी भन्दा पनि ठुलो छ, अफकोर्स त्यो बेला लार्जेस्टमा के साइन गर्नुहुन्छ तपाईँ, ए, हो कि नै? अब ए लार्जेस्ट भइराख्दा हामीसँग के बाँच्यो, बी र सी मिडल र स्मलेस्ट हुनको लागि। सो हामी एउटा अगेन यो फोर लुप भित्र फोर लुप लाउँ, सरी इफ भित्र इफ लाउँछौँ, दिस इज कल्ड नेस्टेड इफ हैन। अनि त्यो बेला चेक गर्छौँ बी सी भन्दा ठुलो हो, अगर ट्रु हो भने यो हाम्रो स्मलेस्ट सी होला पक्कै पनि, अगर अदरवाइज यो कन्डिसन फल्स हो भने पक्कै पनि हाम्रो स्मलेस्ट के होला, बी होला। बुझ्यो नि सबैले? अदरवाइज हामी अर्को कन्डिसन के लाउन सक्छौँ, एल्स इफ ए, ए अझै पनि हैन, सरी अब बी को ठुलो वाला केस ल्याम, बी इज ग्रेटर देन बी, सरी बी इज ग्रेटर देन ए, अनि बी इज ग्रेटर देन ए, अनि बी इज अल्सो ग्रेटर देन सी, सो पक्कै पनि लार्जेस्टमा कुन होला अब भन्नुहोस् त, कुन होला, बी, राइट? अनि त्यसमा फेरि अब इफ को यो ए एल त्यो के भन्छ, एल्स इफ को भित्र पनि एउटा फोर लुप इफ लाउने, अनि त्योमा चाहिँ गर्ने अब ए र सी मा कुन सानो छ, सो इफ ए इज ग्रेटर देन सी, त्यो बेला हाम्रो स्मलेस्ट कुन हुन्छ, स्मलेस्ट इक्वल टु सी होला, अदरवाइज के होला, स्मलेस्ट इक्वल टु ए होला। गेटिङ माई पोइन्ट कि बुझिएन केही? हेर्नुहोस्, तीनवटा त लार्जेस्ट लागि केस होला, अनि त्यसपछि हाम्रो के हुन्छ, तीनवटा लार्जेस्ट लार्जेस्ट केस होला, त्यसपछि नि हाम्रो त्यो एउटा लार्जेस्ट भएपछि फर इच अफ द थ्री केसेस देयर विल बी, भित्र चाहिँ दुई दुईवटा केस होला, हो कि नै? अब यसमा हाम्रो भनौँ न, ए पनि बी भन्दा ठुलो छैन, सी भन्दा ठुलो छैन, आई मिन ए इज नट द लार्जेस्ट, बी इज नट द लार्जेस्ट, फर स्योर अब लार्जेस्ट चाहिँ के पनि होला, पक्कै पनि के होला भन्नुहोस् त, सी होला, हो कि नै? अब हेरौँ, अब हामीले यसमा फेरि अब यसको भित्र इफ लगाऊँ, इफ अब सी त लार्जेस्ट भयो, तर बी र ए मध्ये चुज गर्नुपर्ने हो भने के होला, इफ ए इज ग्रेटर देन बी, यो केस ट्रु हो भने स्मलेस्ट इक्वल टु के होला, पक्कै पनि बी, एल्स स्मलेस्ट इक्वल टु के होला, ए, ठिक छ? अनि यो एल्स को पनि ब्लक क्लोज भयो, and then we can write here के printf slash n smallest equal to हैन percent d, अनि largest equal to percent d, अनि हामी स्ल्यास n यहाँ दिदिम, अनि के smallest अनि largest, अनि अर्को पनि के कुरा गर्दिम, if smallest percent 2 इक्वल टु 0 छ भने के गर्ने, printf स्ल्यास n हाम्रो पर्सेन्ट डी, चाहे यहाँ भनिदिने स्मलेस्ट नम्बर इज के भन्नुहोस् त,
इभन अनि के गर्ने यहाँ बस त्यो गरिदिने प्रिन्ट गरिदिने यो कन्डिसन अगर ट्रु छ भने यो हो नत्र एल्समा के गर्ने प्रिन्ट एफ स्मलेस्ट नम्बर इज अड राइट त्यसपछि हाम्रो अब लार्जेस्टलाई पनि अड इभेन चेक गरिदिउँ इफ लार्जेस्ट पर्सेन्ट टू इक्वल टू 0 छ भने के प्रिन्ट एफ स्ल्यास एन लार्जेस्ट नम्बर इज इभेन अनि यो कन्डिसन फल्स छ भने के होला प्रिन्ट एफ एल्समा प्रिन्ट एफ लार्जेस्ट नम्बर इज अड बुझ्यो कि बुझेन कसैले यसमा डाउट अब ल अब कुनै पनि नम्बर दिउँ इन्टर गरौँ 3वटा अनि देन वी क्यान सी त्यो लार्जेस्ट स्मलेस्ट हो कि है अनि ल 3वटा नम्बर हामीले इन्टर गरौँ छैन सो why it is not asking for 3 numbers यहाँ प्रिन्ट एफ इन्टर 3 नम्बर्स भनेछ नि त उसलाई गर्न वेट ठिक छ त ठिक छ यहाँ हाम्रो रिटर्न 0 यो ठिकै छ लेट्स रन इट अगेन ल 3 नम्बर्स भनिरहेछ सो कुनै पनि 3वटा नम्बर भन्नुस् त से 3 नम्बर्स 3 नम्बर्स भनौँ कुनै पनि 3वटा नम्बर भनौँ इन्टिजर नम्बर एन्ड देन वी क्यान चेक कुन लार्जेस्ट हो कुन स्मलेस्ट हो थ्री अनि अरू नम्बर 5 अनि 9 सो लार्जेस्ट स्मलेस्ट नम्बर कुन भयो 3 भयो राइट लार्जेस्ट नम्बर 9 र स्मलेस्ट नम्बर इज अड लार्जेस्ट नम्बर इज अल्सो अड राइट हो कि नै र अर्को फेरि पनि रन गरेर हेरौँ हाम्रो फेरि पनि 3वटा अर्को कुनै अब नम्बर भन्नुस् कसैले अरूले एनीवन एल्स प्लिज से 3 नम्बर्स सो मानौ हामी 67 80 40 ठिक छ सो हाम्रो के आयो स्मलेस्टमा 40 आयो लार्जेस्टमा 80 आयो र स्मलेस्ट नम्बर इज के छ हाम्रो इभेन नम्बर छ र लार्जेस्ट पनि इभेन नम्बर छ यो केसमा हो कि नै यु क्यान सी नि त सो गट माई पोइन्ट यसमा कसैले नबुझेको छ भने भन्नुहोस् म फेरिदेखि प्रोग्राम माथिबाट एकचोटि सर्ती बताइदिन्छु हेर्नुहोस् यसमा हामीले के गर्यौँ जुन हाम्रो युजरबाट टार्गेट के छ राइट अ प्रोग्राम टु हैन हाम्रो क्वेसन के छ पढौँ यहाँ क्वेसन नम्बर 1 हो राइट अ प्रोग्राम टु फाइन्ड द लार्जेस्ट स्मलेस्ट हैन लार्जेस्ट एन्ड स्मलेस्ट एमङ 3 इन्टर्ड नम्बर्स भन्नाले हामीले युजरबाट किबोर्डबाट लिनु छ एन्ड यो लार्जेस्ट र स्मलेस्ट उसबाट फाइन्ड गर्नु छ र अल्सो डिस्प्ले वेदर द आइडेन्टिफाई लार्जेस्ट र स्मलेस्ट नम्बर इज अड अर इभेन हाम्रो यो टार्गेट हो ठिक छ भन्नाले सिम्पली भन्नुपर्दा युजरबाट 3वटा नम्बर लिनु छ त्यो नम्बरहरू मध्येको लार्जेस्ट कुन हो स्मलेस्ट कुन हो त्यो पनि पत्ता लगाउनु छ र फर्दर हामीले ती मध्ये लार्जेस्ट आएको नम्बर अड हो कि इभेन हो र फेरि पनि स्मलेस्ट नम्बर आएको अड हो कि इभेन नम्बर हो हामीले चेक गर्नुपर्ने छ सो फर द्याट थिङ वेन विल एनालाइज विल सी द्याट हामीले 3वटा भेरिएबल डिक्लेयर गर्नुपर्छ लार्ज आई मिन 3वटा इन्ट्री लिनको लागि हो कि नै सो त्यसको लागि हामी लाइन नम्बर 90 मा के डिक्लेयर गरेछौँ इन ए कमा बी कमा सी यसले हाम्रो 3वटा इन्टिजर भेरिएबल डिक्लेयर भयो ठिक छ त्यसपछि हामी अर्को पनि 2वटा इन्टिजर भेरिएबल आफैले डिक्लेयर गरेर राखिरहेछौँ टु स्टोर द रिजल्ट एज लार्जेस्ट एन्ड स्मलेस्ट हो कि नै सो द्याट वी क्यान प्रिन्ट एट लास्ट ठिक छ सो हेर्नुहोस् अब हामीले युजरलाई एउटा प्रम्प्ट डिस्प्ले गरेका छौँ हैन इन्टर 3 नम्बर्स सो यो स्क्रिन यो लाइन नम्बर 92 ले के गर्छ हाम्रो एउटा कन्सोल स्क्रिनमा एउटा मेसेज दिन्छ
कि इन्टर 3 नम्बर्स भन्ने। त्यसपछि हाम्रो कन्सोल स्क्रिन अझै पनि हाम्रो लागि कुरिरहेको हुन्छ कि 3 नम्बर आउनु छ, 3वटा नम्बर युजरले इन्टर गर्ला, अनि तीहरूको मध्ये फर्स्ट वालालाई म एड्रेस अफ ए मा स्टोर गरिदिन्छु, सेकेन्ड वालालाई म एड्रेस अफ बी मा स्टोर गरिदिन्छु, र थर्ड वालालाई कहाँ स्टोर गरिदिन्छु, एड्रेस अफ सी मा। सो यतिसम्म क्लियर? यो सिम्पली हाम्रो युजरबाट 3वटा इन्टिजर नम्बरको इन्ट्री लियो, ठिक छ। त्यसपछि नाउ इट वी कम टु द मेजर पार्ट टु चेक वेदर इट इज दिस विच वान इज लार्जेस्ट एन्ड विच वान इज स्मलेस्ट। सो त्यसको लागि लजिक हामीले के गर्छौँ, बाई द ए बी भन्दा पनि ठुलो छ र ए सी भन्दा पनि ठुलो छ भने पक्कै पनि लार्जेस्ट के होला, 3वटा मध्ये ए होला। सो लार्जेस्टमा हाम्रो ए स्टोर भयो, ठिक छ। अर्को केस के हुन सक्छ, मतलब एउटा त केसमा लार्जेस्ट ए हुन सक्छ, सो ए भयो। अर्को केस के हुन सक्छ, लार्जेस्ट हाम्रो बी हुन सक्छ, हो कि नै? दैट इज स्टार्टिङ इन लाइन नम्बर 1 एन्ड 2। र यो दुवै पनि भएन भने पक्कै पनि लार्जेस्ट कुन होला, सी होला, हो कि नै? सो त्यसैले हाम्रो थर्ड केसमा हामी केही कन्डिसन लगाएको छैनौँ, दुईवटामा कन्डिसन लगाएको छौँ, थर्डवटामा किन लगाएको छौँ, बिकज आफ्टर दिस टू कन्डिसन देयर आर नो एनी अदर अप्सन, देयर इज ओन्ली वान। सो फर स्योर इफ दिस टू कन्डिसन आर फल्स, हैन, पक्कै पनि लार्जेस्ट के होला, हाम्रो सी नै होला, ठिक छ। सो लार्जेस्ट इज सी हियर। अब लार्जेस्ट त पत्ता लगायौँ, तर लार्जेस्ट पत्ता लगाएपछि स्टिल देयर आर टू नम्बर्स, र ती बीचको मध्ये स्मलेस्ट चाहिँ कुन हो? सो फर दिस all of these three cases there will be again two cases in each, right? So लाइन नम्बर 97 मा हामी त्यही गरेछौँ, लार्जेस्ट ए भइसक्दा अब बी र सी मध्येकोमा पत्ता लगाम कि विच वान इज स्मलेस्ट। सो इफ बी इज ग्रेटर देन सी, सो बी इज ग्रेटर देन सी भएपछि पक्कै पनि सी के होला, स्मलेस्ट। सो स्मलेस्टमा हामी असाइन गरिदियौँ सी, सी को भ्यालु। अदरवाइज यो कन्डिसन फल्स छ भने, यो ट्रु छैन भने हाम्रो एल्स वाला पार्ट रन होला, र एल्सले के गर्छ, स्मलेस्टमा बी लाई राखिदिन्छ। यदि बी र सी मध्ये दुवै अफकोर्स लार्जेस्ट ए अलरेडी सिलेक्ट भइसकेपछि there are only two remaining numbers among 3, B and C. So B and C मा यो कन्डिसन फल्स भएपछि पक्कै पनि के हुनुपर्छ, स्मलेस्ट बी हुनुपर्छ, ठिक छ, एन्ड सो अन, ठिक छ। अब हामी स्मलेस्ट भन्ने भेरिएबलमा के स्टोर गरेछौँ, स्मलेस्ट नम्बर, र लार्जेस्टमा हाम्रो लार्जेस्ट स्टोर गरेछौँ। त्यसलाई सिम्पली हाम्रो स्क्रिनमा, कन्सोल स्क्रिनमा डिस्प्ले गर्नलाई यो लाइन हामीले युज गरेछौँ। र स्मलेस्ट इक्वल टु %d, अनि %d ले कुनलाई रिफर गर्छ, स्मलेस्टलाई। सिमिलरली अब लार्जेस्ट इक्वल टु %d, यो सेकेन्ड वाला %d ले केलाई रिफर गर्छ, यो लार्जेस्टलाई। सो स्मलेस्ट इक्वल टु स्मलेस्ट नम्बर प्रिन्ट हुन्छ, लार्जेस्ट इक्वल टु लार्जेस्ट नम्बर प्रिन्ट भइहाल्छ। अब फर्दर हाम्रो कोडको लजिकले के चेक गरेछ, जुन स्मलेस्ट नम्बर छ त्यसलाई 2 ले डिभाइड गर्दा, यानी कि मोडुलस अपरेटरले अप्लाई गर्दा 2, त्यो आएको रिमाइन्डर 0 छ भने, यदि यो कन्डिसन ट्रु छ भने स्मलेस्ट नम्बर के हुनुपर्छ, पक्कै पनि इभेन नम्बर, हो कि नै? र यो कन्डिसन बाइ द वे यो फल्स भयो भने पक्कै पनि यो स्मलेस्ट नम्बर के हुनुपर्छ, अड नम्बर, ठिक छ। एन्ड सिमिलरली फर द लार्जेस्ट नम्बर, लार्जेस्ट नम्बरलाई पनि 2 ले डिभाइड गर्ने यो मोडुलस अपरेटर लगाएर त्यो आएको रिजल्ट 0 को बराबर छ, बिकज दिस डबल इक्वल टु मिन्स प्रोग्रामिङमा के, इक्वल टु। सो यो लेफ्टतिर र राइटतिर दुवैतिरको भ्यालु बराबर छ भने यसले ट्रु रिजल्ट दिन्छ। सो इफमा ट्रु आयो भने इफको ब्लक रन हुन्छ, आएन भने इन केस देयर इज एल्स, सो एल्सको ब्लक रन हुन्छ, सो एल्स वाला रन हुन्छ, ठिक छ। सो यसरी चाहिँ हाम्रो त्यो 3वटा नम्बर मध्ये लार्जेस्ट र स्मलेस्ट पत्ता लगाइयो, र आएको लार्जेस्ट र स्मलेस्टमा त्यो अड हो कि इभेन हो ती नम्बरहरू त्यो पनि पत्ता लगाइयो। सो क्वेसन नम्बर 1 इज कम्प्लिट। सो इफ एनीवन हैज एनी डाउट प्लिज लेट मी नो, भन्नुस्। क्वेसन नम्बर 1 मा अब कसैले डाउट रह्यो? Fine. So now let's see question number 2 whether we have already done or we will be doing it today. So write the program to check whether input alphabet is vowel or not using if else and switch statement. So यो क्वेशन शायद हामीले हिजो नै गरेथ्यौं। हामीले क्वेशन नम्बर 2 हिजो गरेथ्यौं हैन? क्वेशन नम्बर 2, write a program to check whether the input alphabet is vowel or not using if else and switch statement. यो हिजो गरेथ्यौं हैन हामीले? एनीवन, कसैले याद छैन हामीले गरेथ्यौं कि थिएनौं? हामीले गरे हो यो है, ल त्यसैले हामी यो छोड्दिन्छौं। अब त्यो गरिसकेपछि अब 3 नम्बर एक्सचेन्जको लागि छोडौं। 4 नम्बरमा राइट अ प्रोग्राम दैट आस्क्स अ नम्बर एन्ड टेस्ट वेदर इट इज अ मल्टिपल अफ 5 or not and divisible by
7 बट नट बाई 11। ठिक छ। सो एउटा नम्बर लियौँ र त्यसलाई हामी चेक गरौँ कि त्यो वेदर मल्टिपल अफ 5 हो कि नाइ र डिभिजिबल बाई 7 हुनु पर्यो बट नट बाई 11। ठिक छ। सो यो क्वेसनको लागि हाम्रो लजिक कोडैमा जाम डाइरेक्टै। अनि कोडमा हामीले यो कोड तपाईहरुलाई चाहिन्छ र चाहिन सक्छ है। सो लेट्स कमेन्ट इट हैज इन्क्लुड std io.h। त्यसपछि के लेख्ने इन्ट मेन फंक्शनको नाम भयो, रिटर्न टाइप र फंक्शनको नाम, त्यसपछि फंक्शनको बडी स्टार्ट भयो। अब फंक्शनमा हामीले के गरेछौं, हाम्रो क्वेशन चाहिँ के हो, क्वेशन नम्बर 4। क्वेशन नम्बर 4 चाहिँ हाम्रो के छ हेरौँ, पढौँ सबले। राइट अ प्रोग्राम that ask a number and test whether it is multiple of 5 or not, अनि कमा डिभिजिबल बाई 7 बट नट बाई 11। सो पहिला हामीले एउटा नम्बर त्यो नम्बर एउटा इनपुट लिनलाई एउटा भेरिएबल डिक्लेयर गर्नु पर्यो। सो मानौ नम मैले डिक्लेयर गरेँ। ठिक छ। त्यसपछि युजरलाई के भन्नुभयो कि एउटा नम्बर हाल्नुस्। सो इन्टर स्ल्यास एनले के गर्छ, एउटा लाइन ब्रेक गर्छ। त्यो दिदा पनि भयो नदिदा पनि भयो सुरुवाती लाइनमा, हैन। इन्टर अ नम्बर अनि यसले एउटा मेसेज डिस्प्ले गर्छ अनि एउटा ग्याप दिदिम यहाँ। अनि त्यसपछि हामी स्क्यान गर्ने, स्क्यान गरेर इनपुट लिने हो, हैन। इनपुट रिड गर्ने हो, %d गरेर गर्ने। अनि %d मा हेर्नुस् एउटा यहाँ स्पेस दिदिनुहुन्छ भने नि त्यसले केही स्पेस आई मिन यो भन्दा पहिलाको केही इन्ट्री छ भने त्यसलाई इग्नोर गरिदिन्छ। र कहाँ यो स्टोर गर्ने, एड्रेस अफ नममा। ठिक छ। सो यहाँसम्म हामीले सिम्पली एउटा नम्बर युजरबाट लियौँ, दैट इज आस्क अ नम्बर भन्ने टास्क कम्प्लिट भयो। अनि टेस्ट वेदर इट इज मल्टिपल अफ 5 अर नट। सो मल्टिपल अफ 5 हुनलाई के हुनुपर्छ, 5 ले डिभाइड गर्दा रिमाइन्डर के हुनुपर्छ, 0 हुनुपर्छ, हो कि नै। सो इफ नम पर्सेन्ट नमलाई 5 ले डिभाइड गर्दा इक्वल टु 0 आयो भने के होला, के होला भनौँ त, यो 5 को मल्टिपल हो। ठिक छ। र यो 5 को मल्टिपल अब मतलब मल्टिपल त भयो। अनि अब के गर्ने, अनि इफ फर्दर इफ लाउने, इफ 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 नम पर्सेन्ट डिभिजिबल बाई 7 हुनलाई के हुनुपर्छ भन्नुस् त। मल्टिपल अफ 5 हुनलाई भनेको 5 ले डिभाइड गर्दा आई मिन रिमाइन्डर 0 आयो भने मल्टिपल अफ 5 हो, राइट। सो 5 ले 7 को मल्टिपल हुनलाई के हुनुपर्छ, यसरी हुनुपर्छ, हैन। ल अब यो 7 को मल्टिपल हुनलाई 7 ले डिभाइड गर्दा हामीले रिमाइन्डर 0 आयो भने त्यो 7 को मल्टिपल भयो। र अर्को पनि के हुनुपर्छ, हामीले 11 ले डिभाइड हुन भएन। सो हाम्रो नम, हैन, पर्सेन्ट 11 नट इक्वल टु के 0। बुझिरहेछ। ल अब हाम्रो के भन्ने, यो भएपछि हाम्रो प्रिन्ट के गरिदिने, इफ राइट अ प्रोग्राम दैट आस्क द नम्बर एन्ड टेस्ट वेदर इट इज मल्टिपल ओभर 5 or नट एन्ड डिभिजिबल बाई 7 बट नट बाई। सो यहाँ प्रिन्ट गर्ने द नम्बर, हैन, चाहे सिम्पली % d इज मल्टिपल अफ 5। ठिक छ। मल्टिपल अफ 5 अनि के गरिदिने, मल्टिपल अफ 5 एन्ड डिभिजिबल बाई 7 बट नट बाई 11। ठिक छ। अब यसमा सेमिकोलन दिम। अनि अर्को केस के हुन सक्छ, अब 5 ले त्यो बाइ द वे
डिभिजिबल छैन भने अफकोर्स मल्टिपल अफ 5 होइन, सो एल्समा जाने अनि एल्समा फेरि पनि यो कन्डिसन लाउने। एल्समा यो कन्डिसन लाएर हैन यहाँ लेख्ने इज not a multiple of 5 and divisible by 7 but not by 11। ठीक छ, हामीले यति मात्र चेक गर्नु छ नि, एम आई राइट? अर्को के गर्न सकिन्छ? हाम्रो क्वेसनको यो आन्सर ठिक छ कि छैन भन्नुस् त कसैले? इज दिस लजिक फाइन? राइट अ प्रोग्राम दैट आस्क्स a number and test whether it is multiple of 5 or not। so multiple of 5 भनेको दुईटा केस आउँछ, whether it will be multiple of 5 and it will not be multiple of 5। त्यसपछि सेकेन्ड पार्टमा के भन्छ? डिभिजिबल बाई 7 बट नट बाई 11 हो कि नै? हाम्रो 7 बाट नन डिभिजिबल वाला पार्टको त भन्नेकै छैन। सो हामीले यसमा के गर्न सकिन्छ? एल्समा प्रिन्टएफ के गर्न सकिन्थ्यो? परसेंट डी इज मल्टिपल अफ 5 बट यसमा तीनटा कुरा चेक गर्नु छ, राइट? सो तीनटा कुरा चेक गर्नलाई हामीले तर सेकेन्ड बट नट मल्टिपल अफ 5 एन्ड नट डिभिजिबल बाई, यो हल्का कन्डिसन टेढो टेढो दिएको छ है सेकेन्ड पार्ट वाला। डिभिजिबल बाई 7 बट नट बाई 11। सो परसेंट इज मल्टिपल अफ 5 बट नट डिभिजिबल बाई 7 एन्ड डिभिजिबल बाई 7 कसरी लेख्ने त्यो भन्नु त कसैले? सेकेन्ड पार्टको लागि के कन्डिसन मिलाउने? एनीवन एनी आइडिया छ कसैले? आइडिया? सेकेन्ड पार्टको लागि इग्नोर पनि गर्न सकिन्छ खासमा भन्ने हो भने, बिकज त्यसमा नि 7 बाट डिस्प्ले 7 बाट डिभिजिबल अनि 11 बाट नट डिभिजिबल मात्र हामीले कन्सिडर गर्नु छ, हो कि नै? 5 को केसमा 5 बाट त्यो डिभिजिबल छ कि छैन त्यो गरेर गर्नु छ। सो यसलाई अर्को तरिकाले पनि के गर्न सकिन्थ्यो? हामीले सिम्पली के गर्ने? 5 बाट डिभिजिबल छ कि छैन? सो डिभिजिबल छ भने के गर्ने? प्रिन्ट एफ परसेंट डी हैन स्लैश एन परसेंट डी इज डिभिजिबल बाई 5, राइट? चाहे मल्टिपल अफ 5 मल्टिपल अफ 5, राइट? अनि यहाँ के गरिदिने? नाम गरिदिने। यो कन्डिसन ट्रू नभएको भए के हुन्थ्यो? यो कन्डिसन ट्रू नभएको भए प्रिन्ट एफ स्लैश एन परसेंट डी इज नट अ मल्टिपल अफ 5, राइट? अनि यहाँ कमा गरेर नम गरिदिने सेमिकोलन। सो यो फर्स्ट पार्टको आन्सर भइहाल्थ्यो। सेकेन्ड पार्टको आन्सरको लागि इफ नम परसेंट 7 इक्वल टू 0 छ भने, यो छ भने के हुन्थ्यो? यो छ अनि एन्ड नम परसेंट 11 नट इक्वल टू 0 छ भने सेकेन्ड पार्टको हाम्रो क्राइटेरिया मिल्यो। प्रिन्ट एफ स्लैश एन परसेंट डी इज डिभिजिबल बाई 7 बट नट बाई 11 हो कि नै? अनि यो मिलेन भने एल्समा के गरिदिने? प्रिन्ट एफ स्लैश एन परसेंट डी इज स्लैश एन परसेंट डी इज नॉट डिविजिबल
not divisible by 7 but थप्दैछ नि त्यहाँ आइरहेछ कि अलि कन्फ्युजन percent is not divisible by 7 and simply is not हामी त्यो मतलब कोटमा दिएर अनि लेख्न सक्छौँ db is not divisible by 7 but not by 11 मैले लेखेको कन्सेप्ट बुझिरहेछ कसैले मैले के लेख्न खोजिरहेको छु नि मानौँ न कोटमा एउटा यो बनाइ राख्दिने हो कि नै डिभिजिबल बाई 7 एन्ड नट बाई 11 त्यो भनेको एउटा एउटा स्टेटमेन्ट भयो सो त्यो स्टेटमेन्ट कि त ट्रु होला कि त फल्स होला हो कि नै सो ट्रु हुँदाखेरि दुवै कन्डिसन म्याच गर्दाखेरि भन्ने हामीले त्यो कन्डिसन आई मिन ट्रु छ अनि नभए हामीले के गर्छौँ फल्स भन्ने भन्नाले त्यो त्यो गिभेन कोटेसनमा नि कुरा ट्रु छ कि त कोटेसनमा कुरा फल्स छ त्यो भन्न खोजेको र अर्को कुरा लेट मी एड हियर मैले यो डबल कोटको अगाडि स्ल्यास किन युज गरेछु नि किनकि डबल कोट नि प्रिन्ट टेपको एउटा स्ट्यान्डर्ड सुरुवाती या इन्डिङ भनेर मानिन्छ हो कि नै सो सुरुवात तपाईँले स्ल्यास नदिनु भएन भने नि डबल कोटले त्यो यो यो कोटको इन्डिङ पोइन्ट यो मानिहाल्छ के बुझ्नु भइरहेछ सो त्यसैले स्पेसल जुन पनि कुरा आउँछ नि जस्तो एन नै आयो भने एन नर्मल क्यारेक्टर हो कि लाइन एउटा ब्रेक गर्ने हो कसरी थाहा भयो यो स्ल्यास आएर यो स्ल्यास आएपछि नि उसले बुझ्छ कि होइन यो स्पेसल हाम्रो मतलब केस छ यो ठिक छ त्यस्तै यो नि यो कोड भनेको नि यो कोडको पेयर होइन कि यो एउटा कोड मलाई डिस्प्ले नै गर्नु छ डबल कोड डबल इन्भर्टेड कमा डिस्प्ले नै गर्नु छ भनेर यो स्ल्यासले डिसाइड गर्यो बुझ्यो नि भाइ त्यो स्ल्यास दिँदिन भने नि हेर्नुहोस् यो लाइन हेर्नु त ब्ल्याक भयो यो लाइन र स्ल्यास दिन्छु भने ब्लू हुन्छ हेरिरहेछ नि स्ल्यास दिएपछि के बुझिरहेछ नि यो कोडदेखि हामी हाम्रो प्रिन्टमा नि दुईटा दुईटा कुरा प्रिन्ट गर्छ एउटा यो कोडदेखि यो कोडसम्म छ र अर्को कुरा यो कोडदेखि यो कोड मतलब स्टार्टिङ एन्डिङ हो कि नै तर स्ल्यास दिएपछि उसले के बुझिरहेछ होइन यो कोड चाहिँ अब यो कोडको पेयर होइन कि यो कोड जे जसको ताको त्यस्तो स्ट्रिङमै डिस्प्ले गर्नु छ बुझ्यो नि स्ल्यास दिनुको रिजन मैले गर्न खोजेको कुरा बुझेन पास जस्तो हेर्नुहोस् यो फर्स्ट पार्ट त बुझ्यो 5 को मल्टिपल हो कि होइन भनेर यो पार्टले डिसाइड गर्यो अर्को हाम्रो स्टेटमेन्ट कम्बाइन स्टेटमेन्ट रहेछ कि डिभिजिबल बाई 7 बट नट बाई 11 सो यो दुवै कुरा मिल्यो भने यो ट्रु हो अदरवाइज यसको नट भनेको यसको फल्स हो कि नै अनि यहाँ सेमिकलन दिदिउँ अब नम्बर युजरबाट लिउँ युजरबाट नम्बर लिउँ त सो सेमी एनी नम्बर भनौँ कसैले 9 तो 9 भनियो भने 9 5 को मल्टिपल हो कि होइन राइट सो 9 इज नट अ मल्टिपल अफ 5 एन्ड 9 इज नट डिभिजिबल बाई 7 बट बाई 11 ठिक छ यो कुरा पनि फल्स छ सेकेन्ड वाला पनि फल्स छ अर्को लिम हामी मानौ 77 हैन 77 नभएर 70 लिम 70 लिँदा 75 को मल्टिपल हो कि होइन सो हो 70 इज मल्टिपल अफ 5 अनि अर्को पनि फल्स ट्रु आइरहेछ 70 इज डिभिजिबल बाई 7 बट नट बाई 11 ठिक छ नि फाइन टु एभ्रीवन ल यो स्क्रिनशट लिनु छ भने लिइहाल्नु होला यो हल्का लजिकल नै त्यो कुरा त्यो अलिक क्वेसन त बाङ्गोटिङ छ सो विल मुभ अहेड नाउ क्वेसन नम्बर हाम्रो 4 यो भयो अब क्वेसन नम्बर अर्को क्वेसन पढौँ फर्दर हाम्रो क्वेसन नम्बर 5 राइट अ प्रोग्राम टु चेक वेदर इन्टर्ड इयर इज लिप इयर अर नट हामी भन्नाले युजरबाट कुनै एउटा इयरको भ्यालु भन्ने मतलब मानौँ न 1999 2023 2022 2020 होइन यस्तो इयरको भ्यालु लिने अनि चेक गर्ने त्यो वेदर इट इज अ लिप इयर अर नट र हिन्टको लागि यो ब्राकेटमा के दिइदिएछ अ इयर इज लिप इयर इफ इट इज डिभिजिबल बाई 4 एन्ड डिभिजिबल बाई 100 और 400 यो हल्का ल्याङ तरिकाले भनेको छ म प्रोपर वेमा लिप इयरको डेफिनेसन भनिदिन्छु यहाँ हाम्रो क्वेसनको टार्गेट हो क्वेसन नम्बर 5 को टार्गेट के हो
युजर हैन, युजरबाट आस्क युजर टु इन्टर अ इयर, राइट। सो मानौ एउटा इयर भन्ने एउटा भेरिएबल हामीले इन्ट इयर भनेर डिक्लेयर गरिराखेको होला हैन। त्यसबाट युजरले हाम्रो स्क्यानएफ गरेर हैन, स्क्यानएफ गरेर हाम्रो %d अनि एड्रेस अफ इयरमा हामी इयर रिड गरिहाल्छौँ। अब चेक गर्ने वेदर यो आएको हाम्रो युजरले इन्टर गरेको इयर मानौ न फर इक्जाम्पल 2023, यो इयर लिप इयर हो कि होइन हैन, यो लिप इज लिप इयर अर नट हो कि नै, यो लिप इयर हो कि होइन हामीले चेक गर्नु टार्गेट छ। हो भने के गर्ने, यस छ भने के गर्ने, प्रिन्ट गर्ने यहाँ कि प्रिन्ट लिप इयर हो कि नै। यदि फल्स छ भने हैन, नो छ भने के हुन्छ, प्रिन्ट के गर्ने, नट लिप इयर, ठीक छ, नट लिप इयर। सो हामीले अब लिप इयरको कन्डिसन फेरि के होला, सो हाम्रो इफ इयर हैन %4 इक्वल टु 0 गर्ने, 0 को मल्टिपल छ कि छैन इयर, सो सबै लिप इयर के हुनुपर्छ, सरी 0 को मल्टिपल भने चाहिँ 4 को मल्टिपल, सबै लिप इयरहरू के हुनुपर्छ, 4 को मल्टिपल हुनै पर्छ, ठीक छ। सो यो इफमा पहिला 4 को मल्टिपल छ कि छैन चेक गर्ने, पहिलो कन्डिसन यो हुन्छ, हाम्रो इयर भ्यालु लियम अनि हाम्रो इयर भ्यालु लियम अनि चेक गर्यौं इयरमा 4 ले डिभाइड गर्दा 0 छ कि छैन, ठीक छ। सो 0 छ कि छैन हामी चेक गर्यौं, चेक गरेपछि कि त एस होला कि त नो होला। सो हाम्रो नो आयो भने सिम्पली भनिदिने नट अ लिप इयर, ठीक छ, नट अ लिप इयर, एलवाई मैले भने। अब एस आयो भने 4 सँग मात्र डिभिजन हुँदैमा लिप इयर भन्न पाइदैन, सो फर्दर अझै पनि टेस्ट आउँछ। सो एस र नो, हामी 4 सँग डिभिजनको लागि एस और नो दुईटा रिजल्ट आउन सक्छ, यानी कि ट्रू या फल्स। तर अब हाम्रो यो यहाँ इयरको भ्यालु आएछ है, इयर। सो इयर इयर यानी कि वाई मैले अहिले सर्टकटमा लेखेको छु। सो वाई को भ्यालुमा 4 ले डिभाइड गर्दा 0 आयो भने आएन भने लिप इयर होइन, त्यो एउटा कन्क्लुजन आइसक्यो। तर एस हुँदैमा अझै पनि चेक गर्नुपर्छ, एस हुँदैमा त्यो लिप इयर नै हुँदैन, अझै पनि नो हुन सक्छ। तर नो हुँदैमा त्यो अलरेडी नट अ लिप इयर भनेर रिजेक्ट भयो। अब चेक गर्ने 100 सँग डिभिजन हुन्छ कि हुँदैन, ठीक छ। सो वाईलाई 100 सँग डिभाइड गर्ने, डिभाइड गरेर एस आउन सक्छ या नो आउन सक्छ, राइट, नो आउन सक्छ। सो नो आयो भने के भन्ने, लिप इयर हो। 400 ले डिभाइड गर्दा नो आयो भने नि अहिले नै भनिदिने एस द्याट इज लिप इयर। तर एस आयो भने अझै भन्न सकिँदैन, एस आयो भने अझै भन्न सकिँदैन 100 ले डिभाइड गर्दा। सो अब यसमा के गर्ने, फेरि पनि 100 ले अगर डिभाइड भइदिरहेछ भने लिप इयर हुनलाई नि हैन, इयरलाई 400 ले पनि डिभाइड गर्नै पर्छ। सो अब पनि एस आयो भने त्यो लिप इयर हो, लिप इयर हैन, लिप इयर। अनि नो आयो भने नट अ लिप इयर। यसमा हल्का हेर्नुस् कन्डिसन कस्तो छ, हल्का मतलब कम्प्लेक्स छ, बट आफ्टर थिङ्केबल छ। हामीले हेर्नुस् नो भन्ने 4 ले नै नो आए मतलब नो भन्न सकिन्छ। सो 4 ले डिभाइड गर्यो डिभिजन भएन, भएन भने हामी रिमाइन्डर 0 आएन भने नट अ लिप इयर एउटा कन्क्लुजनमा आइसक्यौं, ठीक छ। तर इफ 4 ले डिभाइड भइदियो भने अझै पनि चेक गर्नु छ 100 ले डिभाइड भइरहेछ कि छैन। 100 ले डिभाइड हुँदैन भने त्यो लिप इयर हो भनेर भन्न पाइयो, ठीक छ। अनि अर्को केस इफ 100 ले पनि डिभाइड भइदियो भने 400 ले पनि डिभाइड हुनै पर्छ लिप इयर हुनलाई। सो 100 ले डिभाइड भयो भने 400 ले पनि डिभाइड गरेर चेक गर्ने, 400 ले डिभाइड गर्यो भने लिप इयर हो, होइन भने लिप इयर होइन। यो कन्डिसन चेक गर्ने सबैले बुझ्यो कि बुझेन। सो लिप इयरको पहिला त 4 ले डिभाइड भयो कि भएन, 4 ले डिभाइड भएन भने रिजेक्ट भयो हो कि नै, 4 ले डिभाइड भएन भने रिजेक्ट भयो। 4 ले डिभाइड भयो भने एक्सेप्टै भइहाल्दैन, अझै पनि नो हुने चान्स छ र एस पनि हुने चान्स छ। सो 4 ले डिभाइड भयो भने 100 ले चेक गर्ने, 100 ले डिभाइड भएन भने हैन, अफकोर्स जुन कुरा 100 ले डिभाइड हुन्छ त्यो 4 ले पक्कै पनि हुन्छ हो कि नै। सो 100 ले डिभाइड हुने
400ले अब चेक सरी 4ले डिभाइड हुनेलाई फेरि 100ले डिभाइड हुने चेक गर्ने 100ले डिभाइड अब हुँदैन भने त्यो लिप इयर वी क्यान कम टु द कन्क्लुजन बट इफ इट गेट्स डिभाइडेड बाई 100 स्टिल वी निड टु चेक विथ 400 एन्ड 400ले डिभाइड गरेर चेक गर्ने र 400ले यस छ भने लिप इयर भन्ने नो छ भने नट अ लिप इयर भन्ने यस्तो छ हाम्रो क्राइटेरिया। अब यसलाई मतलब यो कन्डिसन हल्का कम्प्लेक्स भन्न जस्तो देखिएको होला बट इजी छ। पहिला 400मा हेर्नु सबैले ध्यान दिनु पहिला 4ले डिभाइड गर्ने 4ले डिभाइड भएन भने नट अ लिप इयर ठिक छ। भइदियो भने 100ले डिभाइड गर्ने 100ले डिभाइड भएन भने लिप इयर मजाले लिप इयरको बकेटमा हाल्दिउँ त्यो इयरलाई। इफ 100ले डिभाइड भइदियो भने 400ले पनि चेक गर्नु पर्यो र फाइनली 400ले डिभाइड भइदियो भने लिप इयर हो भएन भने नट अ लिप इयर हो। बुझियो? अब यसको कोड गरौँ। कोड गर्दाखेरि यो हाम्रो यो जुन छ यसलाई हेरी हेरी कोड गरौँ सो द्याट यु पिपल फिल कम्फर्ट के कोड भएको। सो हामीले एउटा हामी यहाँ इन्ट मेन कसैले कोड पनि चाहिरहेको हुन्छ डेलीको डेली पनि भन्नु होला आई क्यान सेन्ड यु कोड इन केस इफ यु वान्ट तर आई वान्ट यु पिपल टु कोड इट योर सेल्फ ताकि यु विल लर्न। इन्ट इयर भन्ने एउटा भेरिएबल हामीले डिक्लेयर गऱ्यौँ र युजरलाई प्रम्प्ट के गर्ने कि तपाईँ एउटा इयरको भ्यालु दिनुहोस् इन्टर अ इयर हैन। युजरलाई इन्टर अ इयर भन्यौँ युजरले अब इन्टर थिच्नुहुन्छ। सो अफकोर्स इयर भनेको पोजिटिभ नम्बर मात्र आउँछ हो कि नै विदाउट डेसिमल। सो स्क्यान एफ %d अनि त्यो एउटा एड्रेस अफ इयरमा स्टोर गर्ने हो कि नै। त्यसपछि अब हाम्रो कन्डिसन इफ कन्डिसनहरु आउन थाल्यो। इफ इयर %4 इक्वल टु 0 यो छ भने के भन्ने अब फर्दर चेक गर्नुपर्छ र छैन भने के भन्न पाइयो एल्समा 4ले डिभाइड नै भएन भने के भन्दिने प्रिन्ट एफ हैन। तर प्रिन्ट एफ कति चोटी किन लेख्ने भनेर फ्ल्यागमा हाम्रो राखिराख्ने है भाइ। अस्ति फ्ल्याग वाला कुरा आथे नि। सो फ्ल्यागमा मानौँ न हामी अघि एकजना भाइले फ्ल्याग सोध्नु भएको थियो। सो फ्ल्यागमा हामीले अहिले एकछिनको लागि 0 सिट गरिराखौँ हैन। अनि फ्ल्यागमा यहाँ के गर्ने एल्समा हाम्रो के गर्ने फ्ल्यागमा 0 नै सेट गर्ने ठीक छ। किनकि नट अ लिप इयरलाई फ्ल्याग भनेको फ्ल्यागको भ्यालु 0 छ भने हामीले बुझ्ने हो नट अ लिप इयर। फ्ल्यागको भ्यालु 1 हो भने बुझ्ने अ लिप इयर ठीक छ। मानौ न फ्ल्याग यतिकै राखौँ अनि फ्ल्याग राखौँ फ्ल्यागको भ्यालु हामीले लिप इयर आइदिरहेछ भने फ्ल्यागको भ्यालु 0 राख्ने सरी 1 राख्ने नभए 0 राख्ने। सो फ्ल्यागको भ्यालु हामी 4ले डिभाइड गर्ने अनि 4ले डिभाइड गर्न 4ले डिभाइड गर्न भने फ्ल्यागको भ्यालु 0 हामीले डाइरेक्ट एसाइन गर्थ्यौँ। अब यसमा फर्दर यसमा आउँछ इफ 4ले डिभाइड गरेपछि 100ले डिभाइड गरेको चेक गर्ने। इफ इयर %100 इक्वल टु 0 छ यो कन्डिसन ट्रु भइरहेछ छ भने अझै पनि हामीले फर्दर चेक गर्नुपर्छ। तर छैन भने के हुन्छ भन्नुस् त। छैन भने के भयो फ्ल्यागको भ्यालु 1 दिदिउँ हो कि नै। बुझिरहेछ नि 4ले डिभाइड भयो र 100ले डिभाइड भएन भने फ्ल्यागको भ्यालु 1 हामी कन्क्लुजनमा आइसक्यौँ कि हाम्रो इयर लिप इयर हो। तर 100ले डिभाइड इन केस भइदिएको रहेछ भने फर्दर वी हेभ टु चेक 400ले डिभाइड हुन्छ कि हुँदैन। इयर %400 इक्वल टु 0 इफ यो कुरा ट्रु हो भने फ्ल्यागको भ्यालु के दिउँ 1 दिउँ हैन। नभए के एल्समा फ्ल्यागको भ्यालु 0 दिउँ ठीक छ। अब हेर्नुस् अब यसको बाहिर आयो हामी बाहिर आयो अनि चेक गर्ने इफ फ्ल्याग हैन फ्ल्याग इक्वल टु 1 छ भने हामी प्रिन्ट एफ एकैचोटि मात्र लेख्न पर्यो नि त। अब प्रिन्ट एफ के गर्दिने /n %d इज अ लिप इयर हैन यो लिप इयर अनि यहाँ इयरको भ्यालु दिने एल्समा के गर्दिने फ्ल्यागको भ्यालु 0 छ भने हो कि नै।
स्ल्यास एन पर्सेन्ट डी इज नट अ लिप इयर। यसमा अब कसैले डाउट छ भने सोधौँ त, मैले सबै कोड कम्प्लिट गरिसकेँ लिप इयर हो कि होइन चेक गर्ने। मैले फ्ल्याग युज गरेँ नि भाइ, अघि तपाईँले फ्ल्याग सोध्नु भयो त्यसो फ्ल्यागको पनि युज गरिदिएँ यहाँ। सो हेर्नुहोस् हामीले के गरेछौँ, युजरबाट पहिला एउटा इन्टिजर एउटा भन्ने भेरिएबल डिक्लेयर गरेछौँ इयर, अनि त्योलाई हामी युजरबाट मागिरहेछौँ, अनि वी आर स्टोरिङ द्याट इन्टर्ड इयर इन इयर भेरिएबल, राइट। अब त्यसपछि हामी एउटा फ्ल्याग भेरिएबल यतिकै हामी आफ्नो मतलब बुझ्नको लागि कि हाम्रो फ्ल्याग मतलब कतै त्यो लिप इयर कतै पनि चेक भएर लिप इयर हो भने छ कि छैन छैन, मतलब एस आएको छ कि ट्रु आएको छ लिप इयर। सो एसको केसमा फ्ल्यागको भ्यालु 1 होला, अनि जेरो मतलब नोको केसमा फ्ल्यागको भ्यालु 0 होला, हो कि नै। अनि बेस्ड अन द्याट विल प्रिन्ट। तर यो त मात्र प्रिन्ट गर्ने यो लाइन भयो, हो कि नै, लिप इयर हो कि होइन प्रिन्ट गर्ने लाइन भयो। तर मेन फङ्सनालिटी लिप इयर चेक गर्ने काम त यहाँबाट हाम्रो यो लजिकले भइरहेछ नि। सो हाम्रो हेर्नुहोस्, हामी फर्स्ट लजिक हाम्रो के लाग्छ, 4ले डिभाइड भइरहेछ कि छैन। यो छ भने यो इफको ब्लक रन हुन्छ, राइट, यो बडी रन हुन्छ, छैन भने सिधै एल्स वाला पार्ट रन हुन्छ, र त्यसले के भनिदिन्छ फ्ल्याग इक्वल टु 0, यानि कि त्यो लिप इयर होइन भनेर इन्डिकेट गरिदे, सोध्ने मान्छेलाई लिप इयर होइन भनेर इन्डिकेट गरिदे। अर्को कुरा, इफ 4ले डिभाइड भइदिरहेछ भने फर्दर 100ले डिभाइड गरेर चेक गर्ने, र 100ले डिभाइड भएन भने फ्ल्यागको भ्यालु 1 सेट गरिदिने, यानि कि 100ले डिभाइड भएन भने सिधै भनिदिने हो त्यो के हो 4ले डिभाइड भएछ र 100ले डिभाइड भए छैन भने पक्कै पनि त्यो लिप इयर हो भनेर फ्ल्यागको भ्यालु 1 सेट गरिदिने, अनि 1 गरेर यहाँ बाहिर आइदिन्छ। त्यसपछि हाम्रो इफ 100ले डिभाइड भइदिएको रहेछ भने हाम्रो फर्दर के गर्नुपर्छ, 400ले पनि डिभाइड गर्नुपर्छ, र त्यो केसमा रिमाइन्डर 0 आयो भने यानि कि डिभिजिबल छ भने मात्र त्यो लिप इयर हो भन्नाले हामी फ्ल्यागको भ्यालु 1 सेट गरिदिन्छौँ, नभए फ्ल्यागको भ्यालु 0 सेट गरिदिन्छौँ। सो यो फ्ल्याग एउटा युज गर्ने तरिका भयो। अदरवाइज सिम्पली जहाँ जहाँ फ्ल्याग इक्वल टु 1 छ नि त्यहाँ हामीले के गर्न सक्थ्यौँ, प्रिन्ट पर्सेन्टेज लिप इयर, हो कि नै। अनि जहाँ जहाँ फ्ल्यागको भ्यालु 0 सेट गरेछौँ त्यहाँ सिम्पली के गर्न सक्थ्यौँ, प्रिन्ट पर्सेन्टेज नट अ लिप इयर, हो कि नै। गट माई पोइन्ट, बुझियो कि बुझिएन? हेलो, ल अब यो रन गरौँ र कुनै पनि इयरको भ्यालु भन्नुहोस् पोजिटिभ, या इयर त अफकोर्स पोजिटिभ नम्बर हुन्छ, इन्टिजर नम्बर भन्नुहोस् त कुनै पनि इयर, यु क्यान गुगल होइन, अनि कुन लिप इयर रहेछ कुन लिप इयर रहेनछ, अनि त्यो मध्येकोमा यु क्यान चेक। ल 2000 लिप इयर हो कि होइन, अनि अर्को अब कुनै नन लिप इयर भएको भन्नुहोस् त इयर, 1998 इज नट अ लिप इयर भनिरहेछ नि, भन्नाले हाम्रो के देखाऊँ स्क्रिनमा, ल इन्टर इयर होइन। अब मानौ न 2023 लिप इयर हो कि होइन चेक गरौँ। सो 2023 इज नट अ लिप इयर, बुझियो? यु क्यान गुगल इट होइन, मतलब अफकोर्स तपाईँले याद नहोला लिप इयर कुन हो होइन, तर गुगलबाट लिस्ट पत्ता लगाउन सक्नुहुन्छ, अनि त्यो मध्ये हामी यहाँ चेक गर्न सक्छौँ आफ्नो कोडले। मानौ 2024 यो लिप इयर हो कि होइन, सो 2024 इज अ लिप इयर, यानि कि ख्याल गर्नु होला आउने सालमा हाम्रो यो इङ्ग्लिस डेटमा के होला, 200 आई मिन 366 डेज होला होइन। लिप इयरमा त त्यही हुन्छ नि। फेरि पनि चेक गरौँ 2025 इज अ लिप इयर अर नट, सो नट अ लिप इयर। लिप इयर वाला कोड स्क्रिनसट गर्नुहुन्छ भने गरिहाल्नुहोस् तपाईँहरू। यो इम्पोर्टेन्ट क्वेसन हो, 5 मार्क्सको लागि आइरहेको हुन्छ इक्जाममा। यति मात्र लेख्न सक्नुभयो कपीमा भने इक्जाममा 5 मार्क्स पाउँछ। कसरी? अँ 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 राइट। सो हेर्नुहोस्, त्यो लजिकल त्यसलाई गएर गर्नुहुन्छ भने कतिवटा केसेस आउँछ नि टोटल तपाईँको, हेर्नुहोस् हाङ्गा कतिवटा छ, 1 होइन, 2, आई मिन डिफ्रेन्ट, देयर विल बी डिफ्रेन्ट ब्रान्चेस, अलि लामो हुन जान सक्छ कोड मेबी, हो कि नै। किनकि हेर्नुहोस् हाम्रो पहिलो 4ले डिभिजन हुने कि नहुने दुईटा पोसिबिलिटी आयो है, हो कि नै। सो यु गट 2 ब्रान्चेस, राइट। 4ले डिभिजन हुने ब्रान्च एउटा पाउनुभयो, हो कि नै, र एउटा
नहुने ब्रान्च पाउनु भयो। अब हुने ब्रान्च त जहाँको त्यहीँ रोक्यो र आई मिन नहुने ब्रान्च, तर फोरले डिभिजन हुने ब्रान्चमा फर्दर त्यो अब के गर्नुहुन्छ, त्यो दुईटा केस फेरि लाउनु पर्छ नि, हो कि नै? एउटा नोको लागि एउटा यसको लागि, हो कि नै? I mean, try doing it. It will be little. I mean, you'll have to put many conditions. स्टिल अहिले पनि कन्डिसन धेरै नै लागेको छन्, तर यो हल्का सफा देखिरहेछ, त्यो चाहिँ अलिक धेरै मतलब कम्प्लेक्स भइदिन्छ, हो कि नै? सोच्नु न, डु यु थिङ्क? किनकि हेर्नुहोस्, इफ इयर यहाँ के गर्नुहुन्छ, इयर इज डिभिजिबल बाई 4 इक्वल टु 0 एन्ड इयर इज डिभिजिबल बाई 100 होइन, इक्वल टु 0 एन्ड इयर इज डिभिजिबल बाई 400 इक्वल टु 0, तिनटै मिलाएर एउटा एन्ड कन्डिसन हुन्छ, त्यो बेला फ्ल्याग 1 हुन्छ, राइट? त्यसपछि इयर यो 4 को ट्रु, इयरको पनि यो 100 को पनि ट्रु र एउटा 400 को फल्स वाला एउटा कन्डिसन आउँछ, हो कि नै? सो द कन्डिसन्स विल बी मतलब अलग कम्प्लेक्स कन्डिसन हुँदै जान्छ के, लामो लामो। बुझिरहेछ मैले भनेको कुरा? ओके। लामो भन्दा नि त्यो कन्डिसन अलिक ग्याजिङ गुजिङदेखि त लामो त यतिकै नै हो लेन्थ दुवैमा, तर त्यो धेरै नै कन्डिसन लेखेको जस्तो हुन्थ्यो कि, लाइक सेलाई डु त्यो भाइले भन्न खोजेको कन्डिसन पनि गरिदिउँ ल। त्यसो भए यो लिप इयरको नोट गरिहाल्नु तपाईँहरूले, यो इम्पोर्टेन्ट क्वेसन हो, धेरै नै इम्पोर्टेन्ट क्वेसन हो, इक्जाममा आइरहेको हुन्छ यो बोर्ड इक्जाम्समा। र यति लेख्नुभयो भने अफकोर्स त्यो हुन्छ, किनकि यो लजिकमा हेरौँ न, अब क्वेसनमा लजिक के यसले डिसाइड त्यो गरेको थियो, के लजिक भने थियो, राइट अ प्रोग्राम टु चेक वेदर द इन्टर इयर इज लिप अर नट, इयर इज लिप इफ इट इज डिभिजिबल बाई 4 एन्ड डिभिजिबल बाई 100 और 400। यो हल्का मतलब जस इन्टरनेटमा खोज्नु होला, हाउ टु चेक वेदर इयर इज लिप अर नट, हाउ टु नो होइन, जेनरलमा। कोडिङमा त अब तपाईँको लजिक थाहा भयो भने कोडिङ कन्भर्ट गर्न सकिन्छ नि। सो जस्ट लजिकमा कसरी लिप इयर डिसाइड हुँदो रहेछ त्यो पत्ता लगाउनु होला, देन ट्राई टु म्याच विथ माई कोड। अनि इनकेस आई मिन अफकोर्स त्यो राइट नै होला, तर इनकेस आई एम मिस्टेक, आई हेभ डन एनिथिङ रङ, लेट मी नो, ठिक छ? सो नाउ लेट्स मुभ टु क्वेसन नम्बर 6। सो क्वेसन नम्बर 6 मा जाम अब। सो क्वेसन नम्बर 6 सबैले पढौँ त। क्वेसन नम्बर 6 मा के भनिरहेछ कि राइट अ प्रोग्राम होइन, मानौ न क्वेसन नम्बर 6 मा के भनिरहेछ, एउटा इक्वेसन हुन्छ नि, यो क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0। सो यसमा वेयर के हो, a होइन, a b एन्ड c आर कन्स्ट्यान्ट्स, हो कि नै? ए बी एन्ड सी आर कन्स्ट्यान्ट्स, अनि एक्स चाहिँ के हुन्छ, भेरिएबल हुन्छ, हो कि नै? एक्सहरू के हो, भेरिएबल हो। सो यहाँ 3वटा कन्स्ट्यान्ट छ, ए बी अनि सी। सो हाम्रो क्वेसनले के भनेछ, राइट अ प्रोग्राम टु रिड द भ्यालु अफ कफिसियन्ट, यानि कि कन्स्ट्यान्ट जुन कफिसियन्टहरू छ नि एबिसी, यो तिनटैको भ्यालु युजरबाट लिने होइन, एबिसी को, अनि त्यसको हेल्पले हाम्रो एक्सको जब रुटहरू हुन्छ नि, एक्सलाई के भन्छ, रुट अफ होइन, भ्यालु अफ एक्सलाई के भन्छ, भ्यालु अफ एक्सलाई के भन्छ, रुट अफ क्वाड्रेटिक इक्वेसन, हो कि नै? रुट अफ क्वाड्रेटिक इक्वेसन। सो हामीले एबिसीलाई युजरबाट रिड गर्ने होइन, क्वाड्रेटिक इक्वेसनको कोएफिसिएन्ट रिड गर्ने, एन्ड देन फाइन्ड द रुट अफ क्वाड्रेटिक इक्वेसन। सो रुट अफ क्वाड्रेटिक इक्वेसनको फर्मुला एउटा छ नि, त्यो मैले डिराइभ गरेर राख्नु पर्दैन, आई विल जस्ट राइट इट। सो ax स्क्वायर प्लस bx प्लस c एउटा क्वाड्रेटिक इक्वेसन छ भने त्यसको रुटको भ्यालु कति हुन्छ, x इक्वल टु माइनस b प्लस माइनस अन्डर रुट b स्क्वायर 4ac बाई 2a, हो कि नै? सो यति नै हामी एबिसी सिम्पल कुरा छ, एबिसी हामी युजरबाट रिड गर्ने। सो ख्याल गर्नु होला, एबिसी जरुरी छैन इन्टिजर नै हुन्छ, डेसिमल नम्बर पनि हुनसक्छ। सो बेटर टु होइन डिक्लेयर देम एज फ्लोट, अनि त्यसपछि यो त्यो गर्ने, अनि प्रोग्राममा यो लजिक बस लगाइदिने, यु विल गेट योर आन्सर, हो कि नै? ठिक छ नि? सो अब यसलाई कोडिङ गर्नतिर जाम। सो कोडिङ गर्नतिर हामीले जाँदाखेरि
हामी आफ्नो एउटा इन्ट मेन फंक्सन लेखौँ, इन्ट मेन हैन। त्यसपछि फंक्सनको बडी स्टार्ट भयो। अब के गर्ने, फ्लोट ए बी अनि सी तीनवटा भेरिएबल डिक्लेयर भयो हैन। अनि हाम्रो √1 भन्ने पनि डिक्लेयर गरिदिने, फ्लोट √1 हैन, √2 ठीक छ। एकचोटि प्लस लिएर √1 हुन्छ, माइनस लिएर √2 भइहाल्छ हो कि नै। अब के गर्ने, प्रिन्ट एफ /n इन्टर भ्यालु अफ ए ठीक छ। अनि युजरले ए को भ्यालु दिन्छ, स्क्यान एफ %d अनि एड्रेस अफ ए मा स्टोर गरिदिने, सरी %f गर्नुपर्छ नि हो कि नै, किनकि फ्लोटिङ पोइन्ट हामी रिड गरेछौँ। सिमिलरली हामी बी र सी को लागि पनि त्यो गर्ने, इन्टर भ्यालु अफ बी अनि त्यसलाई के गर्ने, एड्रेस अफ बी मा स्टोर गर्ने। सिमिलरली हल्का ठुलो गरिदिउँ फन्ट। सिमिलरली अब हाम्रो सी को लागि पनि भ्यालु युजरबाट रिड गर्ने अनि सी को पनि स्क्यान गरेर सी को एड्रेसमा गर्ने। सो फाइनली वी अलरेडी गट आवर एबीसी भ्यालु। नाउ हाम्रो अब x इक्वल टु कति हुन्छ, √1 इक्वल टु कति हुन्छ भन्नुस् त। √1 इक्वल टु मानौँ न प्लसको केस बेला √1 मानिदिउँ, जस्तो यसमा जाम मानौ दुईटा रुट हुन्छ, एउटा प्लस लिएपछि आइदर प्लस टेकिङ प्लस एउटा नेगेटिभ, सो दुईटा हाम्रो रुट हुन्छ। सो दुईटा रुट मध्येको हामी हेरौँ, दुईटा रुटमा एउटा एकचोटि प्लस लिँदा रुट आउँछ, एउटा माइनस मानौ √1 इक्वल टु कति छ, -b प्लस अंडर रूट b² - 4ac बाई 2a हो कि नै। यहाँ प्लस ले ख्याल गर्नुस्। अनि √2 के हुन्छ, √1 इक्वल टु -b प्लस सरी अनि माइनस अनि अंडर रूट b² - 4ac बाई 2a। तर यसमा अर्को पनि कुरा के ख्याल गर्नुपर्छ हामीले, बाई द वे यो डिटर्मिनेन्टको भ्यालु नि पोजिटिभ भयो भने हैन, डिटर्मिनेन्ट भन्नाले सरी यो के भन्छ यसलाई, यसलाई के भन्छ, यो बी हजुर डिटर्मिनेन्ट हैन, डिटर्मिनेन्ट भन्दैन, अर्कै कुरा भन्छ। रुट मतलब त्यसको रुट डिस्क्रिमिनेन्ट भन्छ, नट डिटर्मिनेन्ट, डिस्क्रिमिनेन्ट ठीक छ। सो b² - 4ac जुन छ नि हाम्रो भ्यालु, सो हाम्रो पहिला चेक गर्नुपर्छ रुट इमेजिनरी कम्प्लेक्स नम्बर छ कि हैन, रियल नम्बर छ। सो b² - 4ac जुन टर्म छ नि त्यसलाई यो क्वाड्रेटिक इक्वेसनको डिस्क्रिमिनेन्ट भन्छ। सो डिस्क्रिमिनेन्ट ठीक छ। सो डिस्क्रिमिनेन्ट अब यो भ्यालु जुन छ नि b² - 4ac यसलाई डिस्क्रिमिनेन्ट भन्दो रहेछन् र यो भ्यालु हाम्रो चेक गर्छौँ हामीले, यो पोजिटिभ छ कि नेगेटिभ छ। सो पोजिटिभ नि हुन सक्छ, नेगेटिभ नि हुन सक्छ हैन। सो पोजिटिभ छ भने त्यो बेला त हाम्रो रुट्स आर के, रुट्स आर रियल हो कि नै, रुट्स आर रियल। तर नेगेटिभ छ भने डिस्क्रिमिनेन्टको भ्यालु रुट्स आर इमेजिनरी हो कि नै, ठीक छ नि, इमेजिनरी और सरी कम्प्लेक्स, इमेजिनरी नभएर कम्प्लेक्स आउँछ, किनकि कम्प्लेक्समा इमेजिनरी र रियल दुवै पार्ट हुन्छ, तर सो रुट्स आर कम्प्लेक्स नम्बर ठीक छ। सो यो कुरा हामीले ख्याल गर्नुपर्छ। सो अब b² - 4ac को भ्यालु पहिला चेक गर्नेतिर लजिकतिर जाऊ ठीक छ। सो हामी के गर्ने, डिस्क्रिमिनेन्ट भन्ने एउटा भेरिएबल बनाउने हो कि नै, फ्लोट डिस्क्रिमिनेन्ट ठीक छ। अनि डिस्क्रिमिनेन्ट इक्वल टु कति हुन्छ, डिस्क्रिमिनेन्ट इक्वल टु कति हुन्छ, b टाइम्स b माइनस 4 टाइम्स a टाइम्स c हो कि नै। b² - 4ac भयो कि भएन, बुझ्नु भयो सबले। सो अब हामी इफ अब दुईटा यसमा के आउँछ, इफ डिस्क्रिमिनेन्ट इज ग्रेटर देन अर इक्वल टु 0 हैन, त्यो एउटा केस भयो, र डिस्क्रिमिनेन्ट लेस देन 0। सो लेस देन 0 मा भन्दिम न सिम्पली, लेस देन 0 मा, सो अब लेस देन 0 छ भने कम्प्लेक्स रुट हुन्छ,
ओके, त्यो बेला पनि हामीले रुट जेउस डिस्प्ले गर्न सक्नु पर्यो। क्वेसन राम्ररी पढाउँ त के भनेछ, राइट अ प्रोग्राम टु रिड द भ्यालु अफ कोएफिसिएन्ट्स ए बी एन्ड सी अफ क्वाड्रेटिक इक्वेसन ए बी एन्ड फाइन्ड द रुट्स अफ द इक्वेसन। ओके, सो एनीवे कम्प्लेक्स रुट भइराख्दा पनि हामीले रुट दिनै पर्छ, ठिक छ नि। सो इफ लेस देन 0 छ भने के गर्ने, हामीले जुन नेगेटिभ पार्ट छ नि त्यसलाई पोजिटिभ बनाएर अनि रुट लिदिने हो कि नै, बुझिरहेछ नि मेरो भ्यालु कुरा। सो मानौ त्यसको बेला रुटको भ्यालु के हुन्छ, रुटको नभएर नि टेम्प भन्ने एउटा भ्यालु डिक्लेयर गरौँ। सो नेगेटिभ छ भने अब त्यसलाई स्क्वायर रुट गर्नु छ, राइट। सो स्क्वायर रुट गर्नलाई हामीले के गरिदिने, आफैले पोजिटिभ भ्यालुले मल्टिप्लाई गरिदिउँ अनि स्क्वायर रुट गरिदिउँ र बाहिर आइदिदिउँला, हो कि नै, बुझिरहेछ नि मेरो कुरा। सो लेट मी डू एन्ड देन यु विल अन्डरस्ट्यान्ड। सो इफ दिस इज लेस देन 0, सो हामी के गरिदिन्छौँ, डिस्क्रिमिनेन्ट त अब 0 छ, सो अब हामी एउटा फ्लोट टेम्प भन्ने भ्यालु डिक्लेयर गरौँ अनि टेम्प इज इक्वल टु के गर्ने नि, -1 टाइम्स डिस्क्रिमिनेन्ट गरौँ। हेर्नुहोस्, डिस्क्रिमिनेन्टले नेगेटिभ छ भने -1 ले मल्टिप्लाई गरेपछि कति हुन्छ, त्यो पोजिटिभ नम्बर भइदिन्छ। सो पोजिटिभ नम्बरको अब यसको हामीले के गर्नुपर्छ, फाइनली रुट निकाल्नु छ, हो कि नै। सो पाउ भन्ने फङ्सन युज गर्ने अनि कमा गरेर यसको पावर कति दिने, 0.5, ठिक छ। पावरले हाम्रो फ्लोटिङमा काम गर्छ कि गर्दैन, वी निड टु चेक, एनीवे विल सी। सो यो हाम्रो डिस्क्रिमिनेन्टको रुट आयो। अब डिस्क्रिमिनेन्टको रुट आयो भन्नाले टेम्पमा डिस्क्रिमिनेन्टको रुट आयो। सो मानौ न, सरी यहाँ जाऊँ, हाम्रो डिस्क्रिमिनेन्टको रुट हाम्रो नि, हाम्रो x इक्वल टु कति हुन्छ, भ्यालुहरू -b/2a एउटा हुन्छ अनि प्लस i हैन, i टाइम्स b² - 4ac को हैन पावर 1/2, हो कि नै, बाई यहाँ 2a पनि हुन्छ। यही हो नि हाम्रो एउटा रुट इमेजिनरीमा कम्प्लेक्स नम्बर हुँदाखेरि। अनि अर्को रुट के हुन्छ, मानौ न यो x1 को भ्यालु भयो अनि x2 को भ्यालु कति हुन्छ, -b/2a माइनस अनि यो आयोटा b² - 4ac/2a अनि होलको पावर 1 सरी होलको पावर हैन कि त्यो माथिको पार्टमा मात्र रुट छ नि, हो कि नै। सो यो 2a भयो अनि माथिको पार्टमा मात्र, बुझिरहेछ नि सबले मेरो कुरा। र b² + -4ac अलरेडी नेगेटिभ नम्बर छ भने नेगेटिभ नम्बरको त हामी कम्प्युटरले त्यसरो आयोटा ल्याउँदैन के। सो हामी आफैले -1 ले मल्टिप्लाई गरेर +1 गरिदिरहेछौँ र -1 भित्रबाट झिकेको कारण हामीले आयोटा ल्याइदियौँ त, हो कि नै, बुझिरहेछ नि। सो कोड गरेपछि राम्ररी बुझिन्छ। सो मानौ न यो मैले पावर 0.5 गरिदिएँ अनि त्यसपछि हाम्रो एउटा printf /n root1 इक्वल टु कति हुन्छ हाम्रो भ्यालु, -b/2 सरी 2 टाइम्स a, ठिक छ, यो भयो अनि माइनस सरी एउटा भ्यालु के हुन्थ्यो, यो भयो भन्दा पनि √1 इक्वल टु एउटा भ्यालु हुन्छ %f अनि printf /n √2 %f र हामीले के गरौँ, यहाँ एउटा यतिकै फ्लोट टेम्प1 भनेर एउटा भ्यालु -b/2 टाइम्स a, हेर्नुस् के गरेको नि, हल्का यो प्रोग्राम कम्प्लेक्स नै छ, डोन्ट वरी। हामीले के गरेको नि, यो बार बार यो क्याल्कुलेसन यसको बार बार 2 चोटि 3 चोटि युज हुन्छ नि, यो हो कि नै 4 चोटि युज हुन्छ।
सो -b/2a नि हामी अलरेडी क्यालकुलेट गरेर राखिहालिरहेका छौँ temp1 भन्ने भेरिएबलमा, ठिक छ। सो temp1 मा हामी त्यो अलरेडी क्यालकुलेट गरेर राखिहालेछौँ, त्यसलाई हामी युज गरौँ आवश्यकता अनुसार। सो अब हेरौँ हाम्रो सो हाम्रो √1 के होला? √1 हाम्रो %f भनेको temp1 हैन, temp1 प्लस i टाइम्स हैन, i नै हुन्छ i अनि टाइम्स के हुन्छ त्यो b²/4a वाला पार्ट हैन, त्यो डिभाइड बाइ 2a अनि अर्को चाहिँ के होला माइनस i टाइम्स त्यो पार्ट हैन। सो टेम्प यहाँ चाहिँ के हुन्छ टेम्प कमा temp1 सरी temp1 जस्ट ह्याभ पेसेन्स, आई विल एक्सप्लेन के म गरिरहेको छु। अनि temp1 भयो अनि इन मेनी केस नि इमेजिनरी रुटलाई इग्नोर पनि गर्न सक्नुहुन्छ, सिधै भनिदिने डिस्क्रिमिनेन्ट लेस देन 0 भयो भने भनिदिने यो रुट आर कम्प्लेक्स भयो इग्नोर गरिदिने, मात्र रियल रुट मात्र क्यालकुलेट गरेर पनि देखाउँछ कतिजनाले, बट म यसमा त्यो पनि गरेर देखाइदिएको छु। i टाइम्स के भयो अनि temp डिभाइड बाई 2a 2 टाइम्स a अनि temp डिभाइड बाई 2 टाइम्स a। ओके, सो एउटा इमेजिनरी रुट भयो अनि इन केस डिस्क्रिमिनेन्ट पोजिटिभ भएको भए हाम्रो यहाँ एउटा मेसेज पनि प्रिन्ट गरिदिने, प्रिन्ट एफ द रुट्स आर कम्प्लेक्स हैन, अनि /n त ठिकै छ, अनि एल्स के गर्ने प्रिन्ट एफ /n द रुट्स आर रियल हैन, अनि हेर्नुस् नेगेटिभ डिस्क्रिमिनेन्ट आयो भने रुट्स कम्प्लेक्स हुन्छ, त्यसको पार्ट म एक्सप्लेन गर्छु अझै। अनि बाइ द वे हाम्रो डिस्क्रिमिनेन्ट पोजिटिभ छ भने या 0 छ भने रुट्स आर रियल राइट, अनि रियल र इक्वल पनि हुन सक्छ, इक्वल विल सी हैन। सो यो बेलामा हाम्रो के हुन्छ प्रिन्ट एफ /n √1 इक्वल टु कति हुन्छ, यसमा एउटा नम्बर भइदिन्छ, कुन नम्बर त्यो हुन्छ, त्यो नम्बर भनेको temp1 प्लस अनि हाम्रो डिस्क्रिमिनेन्ट हैन, डिस्क्रिमिनेन्टको √1 इक्वल टु temp प्लस के दिने यसको भ्यालु अब भन्नुहोस् त, डिस्क्रिमिनेन्टको रुट भन्नाले पाओ डिस्क्रिमिनेन्ट कमा 0.5 हैन, अनि बाई 2a 2 टाइम्स a, यो हाम्रो √1 भयो। √2 को भ्यालु कति हुन्छ रियल हुँदाखेरि, टेम्प भन्नाले बुझ्नु भइरहेछ नि a/2a को भ्यालु हो, पाओ यसमा माइनस होला, पावरले के गर्छ डिस्क्रिमिनेन्टको पावर नि 0.5 यानि कि रुट क्यालकुलेट गरिदिरहेछ बाई 2a, अनि यो गरिदिने √1 प्रिन्ट एफ /n √2 इज टु हैन, अनि %f /n कमा √2। यो बुझ्नु भइरहेछ कि छैन तपाईहरु? जस्तो मानव रुट के होला, कि त रियल होला कि त इमेजिनरी होला, डिस्क्रिमिनेन्ट भ्यालु लेस देन 0 भयो भने इमेजिनरी रुट होला, डिस्क्रिमिनेन्ट भ्यालु ग्रेटर देन 0 इक्वल टु 0 आयो भने रुट्स आर रियल। अब हेर्नु रियल भइराख्दा हाम्रो के हुन्छ रुट्सहरु
माइनस बी बाई टू ए। सो टेम्प वानमा मैले माइनस बी बाई टू ए लेखेँ, ठिक छ। सो माइनस बी बाई टू ए यहाँ भयो √1 प्लस डिस्क्रिमिनेन्टको पावर 0.5 डिभाइड बाई टू ए। फाइन नि, बुझिरहेछ? रियल हुँदाखेरि रुटको भ्यालु यो लाइन नम्बर 154 बुझिन्छ कि छैन सबैजनाले? भन्नुहोस् त, लाइन नम्बर 54 बुझेछ सबैले कि छैन? छैन भने छैन भनौँ के, सो द्याट आई क्यान एक्सप्लेन। हेलो, ल √1 को भ्यालु हेर्नुहोस्, √1 इक्वल टु टेम्प 1। टेम्प 1 मा मैले के अलरेडी क्यालकुलेट गरेर राखेको छु कि ताकि त्यो झन्झट मलाई चोटी चोटी नगर्नु परोस्। अदरवाइज वी क्यान टाइप हियर अल्सो डाइरेक्ट त्यो थिङ। म बुझाउँछु ल। यो टेम्प 1 हटाइ नै दिउँ, यहाँ लेखिदिउँ डाइरेक्टै। सरी, टेम्पको भ्यालु जुन छ नि टेम्प 1 को युज नगरेर नि यहाँ डाइरेक्टै लेखिदिउँ। त्यो कम्प्लेक्स इक्वेसन नहोस् भनेर मैले त्यो मात्र लेखेको थिएँ कि। यो लाइन नम्बर अब 154 र 155 त बुझ्नुभयो मजाले। माइनस बी बाई टू ए प्लस डिस्क्रिमिनेन्टको स्क्वायर रुट बाई टू ए, माइनस बी बाई टू ए माइनस डिस्क्रिमिनेन्टको त्यो के भन्छ रुट बाई टू ए, ठिक छ नि? यो लाइन नम्बर 150। एसक्युआरटी राइट। सो एसक्युआरटी तपाईँले युज गर्नुभएछ? आई मिन इक्विभ्यालेन्टै भयो नि, हो कि नै? सो मानौ एसक्युआरटीले एउटा होइन स्क्वायर रुट डाइरेक्ट क्यालकुलेट गर्दो रहेछ, हो कि नै? एसक्युआरटी सो पावर मतलब त्यही हाम्रो टार्गेट थियो कि उसलाई पावर 1/2 भनेकै स्क्वायर रुट हो नि, हो कि नै? सो यो क्लियर भयो। अब योमा मैले किन यो गरेको मैले बुझौँ। डिस्क्रिमिनेन्टको भ्यालु नेगेटिभ छ, राइट? र नेगेटिभ नम्बरको त्यो गर्नुहुन्छ भने के आउँछ? स्क्वायर रुट आउँछ। गरेर ट्राई गर्नुहोस् त। हामी यो सबै एकछिनको लागि कमेन्ट गरिदिउँ। एउटा नम्बर लिउँ नेगेटिभ, होइन? चाहे प्रिन्ट एफ, सरी प्रिन्ट एफ अनि सिम्पल पर्सेन्ट एफ गरौँ, होइन? अनि एसक्युआरटी के गरौँ? मानौ 4 गरिरहेछौँ, राइट? सो एसक्युआरटी 4 ले के दिन्छ हाम्रो? 2 दिन्छ, हो कि नै? स्ल्यास एन। सो 4 दिन 2 दिन्छ, 2 दिनु पर्ने हो, राइट? सो 2 दिइरहेछ नि हाम्रो यहाँ 2 छ रिजल्ट, ठिक छ। अब बाइ द वे म -4 दिन्छु। -4 दिइरहेको छु भने हेर्नुहोस् जेपिटी रिजल्ट आछ नि, आछ? आर यु गेटिङ माई पोइन्ट अर नट? हेलो, किन आइरहेछ? किनकि त्यो इमेजिनरी भइदियो नि अब त, हो कि नै? त्यही भएर म के गरिरहेको छु, म यहाँ बाइ द वे नेगेटिभ नम्बर छ भने म पोजिटिभ नै नम्बर लिन्छु र आफैले यहाँ आई थपिदिन्छु भने भइहाल्दैन, हो कि नै? मैले गर्न के खोजेको, लेट मी डिस्क्राइब हियर। मैले हेर्नुहोस्, बाइ द वे डिस्क्रिमिनेन्ट क्यान बी पोजिटिभ नम्बर अर नेगेटिभ नम्बर, राइट? सो डिस्क्रिमिनेन्ट क्यान बी डिस्क्रिमिनान्ट, होइन? डिस्क्रिमिनान्ट क्यान बी आइदर पोजिटिभ अर नेगेटिभ, राइट? सो पोजिटिभ आउँदाखेरि त एज इट इज हामीले आफ्नो फ्लोमा जान्छौँ मजाले, हो कि नै? नो इस्यु। तर नेगेटिभ आउँदाखेरि हामी रुट निकाल्नु छ नि यार। सो रुट निकाल्दाखेरि त त्यो इस्यु आइदिरहेछ, राइट? सो हामी के गरिदिन्छौँ, डिस्क्रिमिनान्टलाई अफकोर्स मानौ न -4 छ भने यसको रुट निकाल्दा हामीलाई थाहा छ भ्यालु, यसको रुट के आउँछ? 2i आउँछ, हो कि नै? आउँछ नि, बुझिरहेछ छैन? -4 को रुट निकाल्दाखेरि 2i आउँछ। ल त म के गरिरहेको छु नि, हाम्रो कम्प्युटरलाई अलिक मद्दत गरिदिरहेको छु कि म -4 लाई के गरिदिन्छु, आफैले माइनसले मल्टिप्लाई गरेर, आफैले -1 ले मल्टिप्लाई गरेर अनि होइन यो 4 बनाइदिइरहेको छु पोजिटिभ नम्बर, र यसको अब रुट लिइदिन्छु, ठिक छ? सो 2 आयो र आफैले आई थपिदिन्छु
भनेको आएन टार्गेटेड रिजल्ट, बुझ्यो नि? गट माई पोइन्ट? माइनसलाई नेगेटिभ नम्बरलाई -1ले मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ? पोजिटिभ नम्बर भइहाल्दैन? अनि त्यही मैले गर्न खोजिरहेको छु। मतलब नेगेटिभ नम्बरलाई नि पोजिटिभ -1ले मल्टिप्लाई गरेर पोजिटिभ बनाइदिरहेको छु, अनि पोजिटिभ बनाएर त्यसपछि के गरेछु नि, उसको पोजिटिभ नम्बरको त रुट लिन पायो, र रुट लिएर र उसमा आयोटा थपिदियो भने त्यो आएन, रुट आएन, इमेजिनरी रुट भइहाल्यो नि त्यो, हो कि नै? बुझियो? अनि यहाँ तपाईँले अप्ठ्यारो लागिरहेछ टेम्प वान है त, यो -b/2a नै दिदिउँ, हो कि नै? हेर्नुहोस्, मैले एउटा प्याटर्न बनाइरहेको छु कि त्यो डिस्प्ले हुने। इमेजिनरी रुटमा के हुन्छ? पहिला रियल पार्ट हुन्छ प्लस आयोटा टाइम्स, हैन? यहाँ सरी %f हुनुपर्ने हो, %f। अब हेर्नुहोस्, हेर्नुहोस् यहाँ रियल पार्टमा त -b/2a हुन्छ, राइट? इमेजिनरी रुटमा पनि। तर हाम्रो इमेजिनरी पार्टको के हुन्छ? इमेजिनरी पार्टमा हाम्रो डिस्क्रिमिनान्टलाई पोजिटिभ बनाएर सिम्पली यहाँ के गर्न सकिन्थ्यो नि, एसक्युआरटी अफ डिस्क्रिमिनान्ट लिनुपर्ने थियो खासमा, हो कि नै? एसक्युआरटी अफ डिस्क्रिमिनान्ट लिनुपर्ने थियो, त्यही नै हाम्रो इमेजिनरी पार्ट हुन्छ। तर ख्याल गर्नु होला, यो नेगेटिभ नम्बर छ अहिले डिस्क्रिमिनान्ट, हो कि नै? हामी डिस्क्रिमिनान्ट यहाँ हेरिसकेछौँ नि, नेगेटिभ नम्बर छ। त्यो नेगेटिभ नम्बरको रुट आइरहेको छैन, त्यो हाम्रो बिल्ट इन फङ्सनले निकालिरहेको छैन। सो हामी के गरिदिन्छौँ, डिस्क्रिमिनान्टलाई -1ले मल्टिप्लाई गरिदिने, हो कि नै? सो द्याट इट बिकम्स पोजिटिभ नम्बर। सो -1ले मल्टिप्लाई गरिदिने सो द्याट इट बिकम्स पोजिटिभ नम्बर, र बाई आवर सेल्फ वी क्यान एड द आई हेयर, हो कि नै? गट माई पोइन्ट? र त्यो बेला यो टेम्प र टेम्प वानको काम खत्म भयो, बुझियो? अहिले सबैले बुझ्यो कि बुझेन? सबैले बुझ्यो यो स्क्वायर रुट अब निकाल्ने? स्टिल इन कन्फ्युजन? स्टिल इन कन्फ्युजन भने लेट मी नो। यो किन गरे होला बुझ्यो? अब भाइ को भाइले सोध्नु भइरहेको थियो नि, -1ले किन मल्टिप्लाई गरे हो? किनकि स्क्वायर रुट फङ्सनले पोजिटिभ नम्बरमा मात्र काम गर्छ, राइट? तर हामीलाई थाहा छ म्याथ्स, हामीलाई थाहा छ नि त म्याथमेटिक्स, कि रुटको भित्र -1 आइदियो भने त्यो -1 इज सिम्पली वाट, आई स्क्वायर, हो कि नै? आयोटा स्क्वायर। सो आयोटा स्क्वायरलाई मतलब -1 भित्र छ भने -1 एउटा फ्याक्टर राखेर त्यसलाई आयोटाको रूपमा बाहिर निकाल्न सकियो। सो आई एम अलरेडी गेटिङ इट हियर। र भित्रको फ्याक्टरलाई अब पोजिटिभ त बनाउनु पर्यो त्यसलाई, हो कि नै? सो द्याट आई क्यान क्यालकुलेट स्क्वायर रुट इजिली, हो नि? सो अब कुनै पनि नम्बर तपाईँको कुनै पनि इक्वेसन दिनुहोस् अनि त्यसको स्क्वायर रुट निकालौँ, भन्नुहोस्। अब एबिसीको भ्यालु बनाऊ, मानौ न हाम्रो इक्वेसन छ एउटा, इक्वेसन आफैले यहाँ लेखौँ। हाम्रो इक्वेसन छ यस्तो, x स्क्वायर माइनस 4x प्लस 4 इक्वल टू 0। सो यो सिम्पली के हो, x - 2 हो नि? सो इक्वल टू 0। सो यसमा दुवै रुटहरू के आउनु पर्थ्यो? 2 2। सो यसमा हाम्रो कोएफिसिएन्टहरूको भ्यालु के छ? a को भ्यालु कति छ यो केसमा? a को भ्यालु कति छ भन्नुहोस् त? 1 छ, b को भ्यालु -4, c को भ्यालु 4। सो हाम्रो द रुट्स आर रियल, अनि √1 2, √2 2, हो कि नै? ठिक छ नि? अब मानौ हाम्रो अर्को इक्वेसन यहाँ के हुन सक्थ्यो, x स्क्वायर माइनस 5x प्लस 6 इक्वल टू 0। सो यो भनेको के हो, x - 3 x - 2, हो कि नै? सो यसको अब यो इक्वेसन दिएर हेरौँ। सो यसमा कोएफिसिएन्टहरू के थियो? हाम्रो कोएफिसिएन्टहरू के छ? 1 1 छ, 5 -5 छ b को भ्यालु, अनि 6 छ भने √1 को भ्यालु कति आयो? 3 आयो, √2 को भ्यालु 2 आयो, आयो नि? फाइन टु एभ्रीवन? अब एउटा हाम्रो इमेजिनरीको पनि हेरिहालौँ। मानौ हाम्रो इमेजिनरी रुटको पनि केस हेरिहालौँ। x स्क्वायर प्लस 2x प्लस x स्क्वायर प्लस 4x प्लस 4 इक्वल टू 0, यानी कि
x प्लस 2 को स्क्वायर होइन वेट एक्स स्क्वायर प्लस 4 होइन इक्वल टू 0 यसको इमेजिनेरी रुट हुन्छ नि एक्स स्क्वायर प्लस 4x एनीवे लेट्स सी दिस थिङ सो हाम्रो यसको रन गरेर हेर्दाखेरि के हुन्छ 1 थियो एक्स स्क्वायरको कोएफिसिएन्ट यानी कि ए 4 अनि बी को पनि 4 सो यसको रुट 4 अझै पनि रियल नै छ तर मानौ मैले बी को वाला पार्ट 0 गरिदिएँ 1 बी को भ्यालु 0 अनि सी को भ्यालु 4 सो रुट्स आर कम्प्लेक्स राइट त्यो बेला रुट के आउँछ कम्प्लेक्स आउँछ अनि हाम्रो 4 किन आइरहेछ 2 हुनुपर्ने नि होइन एउटा 2y अनि अर्को 2y राइट ओके किन आइरहेछ किनकि यो स्क्वायर रुट मात्र गरेर हुँदैन यहाँ 2a पनि त हुनुपर्छ नि 2 टाइम्स a बुझ्नु भइरहेछ नि अब हेरौँ एक्स स्क्वायर प्लस 4 इक्वल टू 0 इक्वेसन सल्भ गर्नुहुन्छ भने के हुन्छ ए को भ्यालु 0 1 छ बी को भ्यालु 0 छ सी को भ्यालु कति छ हाम्रो 4 छ सो द रुट्स आर कम्प्लेक्स र कम्प्लेक्स रुट कति कति छन् एउटा 2y हुन्छ र एउटा -2y हुन्छ यो इक्वेसन सल्भ गर्नुहुन्छ भने नि यो इक्वेसन यो ग्रीन वाला म हाइलाइट गर्छु अहिले त्यो यो इक्वेसन सल्भ गर्नुहुन्छ भने रुट के आउँछ भन्नुस् त कम्प्लेक्स रुट आउँछ नि एउटा के हुन्छ एक्स स्क्वायर इक्वल टू कति हुन्छ -4 हुन्छ अनि यो सल्भ गर्दाखेरि एक्स इक्वल टू के भयो रुट अन्डर -4 यानी कि प्लस माइनस होइन अनि त्यो भनेको एकचोटि +2y आयो अर्कोचोटि -2y आउँछ त्यही हाम्रो एन्सर छ ठिक छ नि फाइन टु एभ्रीवन बुझियो कि बुझिएन बुझेन अझै कसैले नबुझेको छ भने भनौँ है हल्का इमेजिनरी पार्टमा हल्का कम्प्लेक्सिटी छ तर रियल पार्टमा त केही कम्प्लेक्सिटी छैन सिम्पली हाम्रो एउटा इक्वेसनमा जुन म्याथ्समा हुन्छ त्यसैले मात्र प्रोग्रामिङमा मात्र कन्भर्ट गरे हो नि हो कि नै सबैजना बुझ्यो बुझ्यो कि बुझेन सबैजना नरेन्द्र भाइ बुझ्नुभयो अब आवाज बुझ्यो आवाज बुझ्यो कि बुझेन सृष्टि तपाईँले बुझ्नुभयो अनिश तपाईँले बुझ्नुभयो कि भएन कुबेर भाइ तपाईँले करिश्मा तपाईँले बुझ्नुभयो कुसुम नरेन्द्र भाइ ल यो नि हल्का मतलब लाइक म्याथ्सलाई प्रोग्रामिङमा कन्भर्ट गर्न सक्नु पर्यो सिम्पली त्यही हो किनकि सबै कुरा म्याथ्सको प्रोग्रामिङमा डाइरेक्ट त्यस्तैको त्यस्तै एभाइलेबल हुँदैन उसको म्याथ्सको आफ्नो फर्मेट छ प्रोग्रामिङको आफ्नो फर्मेट छ जस्ट टु कन्भर्ट इन द फर्मेट वी आर डुइङ दोज अल कम्प्लेक्स थिङ्स सो अब यो ल्याबको त सबै क्वेसन भयो तर आफ्टर हामीले गो टु स्टेटमेन्ट अझै पनि पढेनौँ र गो टुलाई नि यो क्वेसन नम्बर 3 सल्भ गर्नलाई युज गर्न सकिन्थ्यो क्वेसन नम्बर 3 पढौँ त क्वेसन नम्बर 3 वी हेभ नट डन यसमा के भनेछ राइट अ प्रोग्राम टु गेट इनपुट अफ 2 और हायर डिजिट नम्बर भन्नाले 2 अक्षर या 2 अक्षर बढी अक्षर वाला भन्दा बढी नम्बर यानी कि 10 भन्दा बढी वाला नम्बर हैन रिड गरौँ युजरबाट र त्यसलाई त्यस्ताको त्यस्तै पनि डिस्प्ले गरौँ हैन यहाँ सरी राइट अ प्रोग्राम टु रिड दिस अनि उसलाई नि रिभर्स अर्डरमा डिस्प्ले गरौँ भन्नाले क्वेसन पढ्नु भयो सबैले राइट अ प्रोग्राम टु गेट इनपुट अफ 2 और हायर डिजिट नम्बर एन्ड डिस्प्ले इन रिभर्स अर्डर यानी कि त्यो नम्बरलाई नि मतलब राइटतिरबाट जुन छ नि त्यसकोबाट डिजिटहरू डिस्प्ले गर्नु छ जस्तो कि हामी यहाँ हेरौँ हामीले के गरेछ नि कुनै पनि 2 वा 2 भन्दा बढी डिजिटको नम्बर रिड गर्न भनेछ मानौ त्यो नम्बर हामीले नम इक्वल टु युजरले 56 दिनुभयो सो यो क्वेसनले के भनेछ नि 65 डिस्प्ले गर रिभर्स अर्डरमा हो कि नै पहिला यो डिस्प्ले गर त्यसपछि यो डिस्प्ले गर ठीक छ मानौ हाम्रो युजरले
105 दिएको भए के हुन्थ्यो डिस्प्ले गर्ने 501 पहिला 5 लाई डिस्प्ले गर्ने त्यसपछि 0 लाई त्यसपछि 1 लाई रिभर्स अर्डर भयो नि त हो कि नै रिभर्स अर्डर ठीक छ मानव युजरले हाम्रो 986 दिएको भए हामीले के प्रिन्ट गर्नु छ 689 बुझिरहेछ और हाम्रो 1024 दिएको भए युजरले प्रिन्ट के गर्नु छ 4201 उल्टा ठीक छ नि बुझियो क्वेशनको टार्गेट सबैले अब यसलाई अब एउटा गो टु स्टेटमेन्ट छ त्यो पहिला पढिहालौँ अनि त्यसपछि यो क्वेशन गरौँला सो गो टु भन्ने एउटा हामीले पढ्न पर्ने थियो त्यो पढौँ पहिला सो गो टु ले के गर्छ नि द सी प्रोग्रामिङ गो टु स्टेटमेन्ट इज अ जम्प स्टेटमेन्ट यो सिम्पली एक ठाउँबाट अर्को ठाउँमा जम्प गर्नलाई प्रयोग हुन्छ प्रोग्रामिङमै विदिन अ सेम फंक्शन which is sometimes also referred to as an unconditional jump. Go to लाई अर्को नाम केले पनि भनिन्छ unconditional jump. The go to statement can be used to jump from anywhere to anywhere in within a function. एउटा फंक्शन भित्र मात्र त्यो एक ठाउँबाट अर्को ठाउँमा जम्प गर्न प्रयोग हुन्छ सो अब कुन ठाउँमा जम्प गर्ने कसरी थाहा हुन्छ सो त्यहाँ जम्प गर्ने ठाउँमा नि लेभल डिफरेन्ट लेभलहरू राखिराख्ने र भन्ने मानौ न लेभल एउटा 1 छ लेभल 2 छ लेभल 3 छ सो कुन ठाउँमा जानुपर्ने छ मानौ लेभल 1 मा जानु छ भने भनिदिने गो टु लेभल 1 ठीक छ यो अराएको जस्तो भयो के मानौ लेभल 3 लेभल 2 मा जानुपर्ने छ भने गो टु लेभल 3 गो टु लेभल 2 त्यस्तो अनि यो गो टु लेभल भेटेपछि नि यो सबै लाइनलाई स्किप गरिदिन्छ अनि डाइरेक्ट लेभलमा गइदिन्छ यो एउटा सिन्टेक्स भयो सेकेन्ड चोटी एउटा अर्को चोटी चाहिँ एउटा सिन्टेक्स के छ पहिला लेभल दिन सक्नुहुन्छ त्यसपछि गो टु लाई युज गर्नुस् र गो टु लेभल भनेपछि गो टु ले कहाँ कोडलाई लगिदिन्छ यहाँ हुन्छ र त्यो यहाँ लगिदिन्छ ठीक छ अब in the above syntax the first line tells the compiler to go to or jump to the statement marked as label यानी कि यहाँ हेर्नुस् यो लाइनमा लेभल मार्क छ सो यो लाइनले के भन्छ त लेभलमा गइहाल ठीक छ त्यसपछि here the label is a user defined identifier that indicates the target statement यो हामीले आफै यो लेभल इन्डिकेट गर्ने हो त्यसपछि the statement immediately followed by label is the destination statement हामी लेभल पछिको जुन पनि अब स्टेटमेन्टहरु छ नि त्यो हाम्रो डेस्टिनेसन स्टेटमेन्ट भनेर भनिन्छ द लेभल क्यान अल्सो अपियर एज बिफोर गो टु यो गो टु भन्दा अगाडि नै लेभल पनि हुन सक्छ जस्तो कि सिन्टेक्स 2 मा ठीक छ नि सो हेर्नुस् हामी स्टार्ट गर्यौं स्टेटमेन्ट भेट्यो स्टेटमेन्ट भेटेपछि हामी गो टु लेभल 3 बन्दिरहेछौं भने लेभल 3 मा आइदियो नि अनि त्यसपछिको फर्दर एक्जिक्युट हुन्छ मानौ न गो टु ले भन्थ्यो गो टु लेभल 2 सो लेभल 2 मा आउँथ्यो कोड ठीक छ यसको एक्जाम्पल हेरौं हेर्नुस् एउटा नि यो नम्बर छ नम्बरलाई डिभाइड गरेर 2 ले हेरेछ 2 ले डिभाइड भइदियो भने कहाँ जा भन्दिरहेछ गो टु इभेन जहाँ इभेन लेखेको छ नि त्यहाँ गइदे भन्नेले यो 2 ले डिभाइड भइदियो भने ठ्याक्कै यो कोड नि सबै इग्नोर गरेर यहाँ आइदिन्छ के ठीक छ र प्रिन्ट एफ त्यो नम्बरको भ्यालु इज इभेन भनेर प्रिन्ट गरिदिन्छ यदि हैन भने एल्स ब्लक रन हुन्छ र एल्समा छ भने पक्कै पनि त्यसलाई अब कहाँ पठाउनु पर्यो अडमा सो यसले के भन्दिरहेछ अब त दायाँ बायाँ केही नहेर भाइ त सिधै गो टु अड लेखेको ठाउँमा मतलब अड लेखेको ठाउँमा गइहाल सो गो यहाँ अड भनेको के हो एउटा लेभल हो इभेन भनेको पनि के एउटा लेभल हो सो प्रिन्ट एफ पर्सेन्टेज अड भनेर प्रिन्ट हुन्छ हो कि नै आई मिन नम इज ठीक छ अर्को पनि यहाँ हेरौं अर्को पहिल्यै लेभल भनेर छ अनि पछि गो टु युज भन्छ है सो हामी यो गर्यौं इफ n इज लेस देन 10 सो के भन्दिने लेस देन अर इक्वल टु 10 सो गो टु लेभल 10 भन्दा सानो छ भने लेभलमा जा हैन नभए एज इट इज आफ्नो फ्लोमा यो कन्डिसन म्याच भएपछि मात्र त्यो लेभलमा जा भनेको छ ठीक छ सो यसको हेल्पले म के गर्छु अड हो कि इभेन नम्बर एउटा चेक गर्नु छ मतलब एउटा क्वेशन पढौं फेरि देखि क्वेशन नम्बर 3 write a program to get input of 2 or higher digit number and display in reverse order सो यो हामीले क्वेशन बुझिसकेछौं भने अब यसको लजिक हेरौं पहिला लजिक हेरिहालौं त्यसपछि कोड गरौँ ल हामीले मानौ न नममा 2 वा 2 भन्दा बढी अक्षरको कुनै नम्बर दियौं सो मानौ कुनै एक्जाम्पल तपाईहरुले नै दिनुस् मानौ फर एक्जाम्पल 95 ठीक छ सो 95 दियौं अब यसलाई नि हामीले रिभर्स अर्डर गर्नु छ सो अब रिभर्स नम्बर भनेर पनि एउटा भेरिएबल अलरेडी डिक्लेयर गरिहालौं सो दैट वी कैन स्टोर इट सो रिभर्स नम ठीक छ अब चेक गर्ने
हैन। सो रिभर्स नममा अब लजिक यसको कसरी डेभलप गर्नु छ हेर्नुस्, जुन यसको युनिट पोजिसनमा छ, जुन यसको एलएसबी पोजिसनमा छ, मतलब हैन लिस्ट सिग्निफिकेन्ट ठाउँमा छ, रिभर्स नम्बरको ठाउँमा मतलब यो भयो इनपुट हैन, यो भयो आउटपुट। सो जो हाम्रो लिस्ट सिग्निफिकेन्ट पोजिसनमा छ भने त्यो अब यसको के हुनु पर्यो, मोस्ट सिग्निफिकेन्ट पोजिसनमा आउनु पर्यो, राइट। र यसको जुन मोस्ट सिग्निफिकेन्ट पोजिसनमा थियो, मोस्ट सिग्निफिकेन्ट हैन, मोस्ट सिग्निफिकेन्ट, राइट, त्यो अब यसको कुनमा आउँछ, लिस्ट सिग्निफिकेन्टमा आइदिन्छ, हो कि नै? बुझ्नु भइरहेछ नि? रिभर्स भनेको त्यही हो नि, र बाँकी बिचको सिमिलर अर्डरमा, मतलब बिचको सार्दै जाने हो, इनकेस अरू पनि डिजिट थियो भने, हो कि नै? हाम्रो लजिक त्यसको लागि लजिक बिल्ड गर्नु पर्यो। सो अब हामी हेरौँ, मानौ न नम्बर हाम्रो 95 थियो, त हामी के गर्ने, इफ हैन नम इज इफ नम इज ग्रेटर देन, सरी वेट, इफ नम हैन, पहिला हामीले यसको रिमाइन्डर, एउटा रिमाइन्डर भन्ने भेरिएबल राखौँ, इन्ट रेम हैन, इन्ट रेम भन्ने एउटा भेरिएबल राखौँ, अनि रिमाइन्डर चेक गर्ने, रिमाइन्डर लिने, रिमाइन्डर इक्वल टू, सरी रेम मात्र छ नि रिमाइन्डरको हाम्रो नाम। सो रेम इक्वल टू के गर्ने, नम्बरलाई डिभाइड गरेर रेममा स्टोर गर्ने। सो नम %10 रिमाइन्डरमा स्टोर हुन्छ यो रिमाइन्डर, अनि नम इक्वल टू के गरिदिने, नम इक्वल टू नम बाई 10, नम इक्वल टू नम बाई 10। सो हाम्रो यो एकचोटि रन गरेपछि हेर्नु त के होला, रेममा आएर के भ्यालु बस्छ भन्नुस् त, रेममा के बस्छ, 95 ले 10 ले डिभाइड गर्नुहुन्छ भने 5, राइट, र हाम्रो नममा आएर के भ्यालु बस्छ भन्नुस् त, 90 ले 10 लाई डिभाइड गर्नुहुन्छ भने के आउँछ, इन्टिजर डिभिजन मात्र गर्नुहुन्छ भने 95 लाई हामीले 10 ले डिभाइड गर्छ भने के आउँछ रिजल्ट, क्वेशनको भ्यालु के आउँछ, 9 आउँछ नि इन्टिजर डिभिजनमा, खासमा 9.5 आउँछ, र हामीले इन्टिजर डिभिजन मात्र गर्यौं भने कति आउँछ, 9 आउँछ। सो हाम्रो नममा 9 बस्यो। अब चेक गर्ने, हामीले चेक गर्ने इफ हैन, अनि सरी, अनि के गर्ने हामीले नि, इफ नम इज ग्रेटर देन और इक्वल टू 10 छ भने, ग्रेटर देन और इक्वल टू 10 छ भने हामी के गर्ने, फेरि पनि यहाँ एउटा गो टु स्टेटमेन्ट राख्दिने, आई मिन एउटा यहाँ लेबल राख्दिने, लेबल राख्दिने, अनि भन्ने गो टु लेबल, ठीक छ। अनि एउटा रिजल्ट पनि, रिभर्स नम भन्ने भेरिएबल छ नि, सो जहिले पनि रिमाइन्डर लिन्छौँ नि हामी, रिमाइन्डर इक्वल टू के गर्ने, रिभर्स नम इक्वल टू रिमाइन्डर हैन, रेम टाइम्स 10 प्लस रेम टाइम, सरी वेट, रिमाइन्डर इक्वल टू के, हाम्रो रिभर्स नम्बर इक्वल टू के भइदिन्छ नि, रिभर्स नम्बर टाइम्स 10 प्लस रेम गर्ने। यसको अलि फ्रेस म लेख्छु फेरिदेखि, मानौ हाम्रो नम्बर भन्ने छ, चाहे एन भन्ने छ, हामी एन छ 54, राइट। अब हामीले एउटा रिभर्स एन भनेर लिउँ हैन, रिभर्स एन भनेर 0 सुरुमा लिइराखौँ, त्यसपछि हाम्रो रिमाइन्डर भन्ने एउटा भेरिएबल हुन्छ, अर्को हाम्रो भेरिएबल के छ, हाम्रो रिमाइन्डर छ, र अर्को यति नै छ। अब हाम्रो एउटा लेबल राखौँ, लेबल, ठीक छ। त्यसपछि अब हाम्रो रिमाइन्डर क्याल्कुलेट गरौँ, रेम इक्वल टू कति, n% 10, ठीक छ। अनि यो चाहिँ हाम्रो रिभर्स नम्बरमा स्टोर गरिहाल्ने हो। सो रिभर्स नम्बर टाइम्स 10 प्लस रेम, यो गर्नु होला। त्यसपछि हाम्रो चेक गर्ने, इफ
हाम्रो जुन n छ नि n सरी n लाई पहिला डिभाइड पनि गरिहालौँ n इक्वल टु n बाई 10 गर्ने अनि चेक गर्ने इफ n इज ग्रेटर देन इक्वल टु 10 अझै पनि 10 भन्दा ठुलो छ भने के भन्ने गो टु लेभल ठीक छ इफ यो कन्डिसन छ भने भनिदिने गो टु लेभल नभए मानौँ न त्यो 10 भन्दा सानो भइसकेछ भने सिम्पली त्यसलाई के गरिदिने रिभर्स नम्बरमा हाम्रो रिभर्स n टाइम्स 10 प्लस n गरिदिने अनि यो हाम्रो प्रिन्ट रिभर्स n भनेर गरिदिन्छ पर्सेन्ट डी अनि रेभ n रिभर्स n भनेर प्रिन्ट गरिदिने हेर्नुहोस् अब यसलाई यो भनेको लजिक लेखेँ अब यसलाई इटरेट गरेर हेरौँ 54 छ हाम्रो फर इक्जाम्पल मानौँ न 5 मात्र छ सो 5 मात्र छ भने के हुन्छ रिमाइन्डरमा के आउँछ भाइ भन्नुहोस् त रेममा के आउँछ यो लाइनमा रन भएपछि के आउँछ रेममा भन्नुहोस् न 5 छ भने रिमाइन्डर कति आउँछ 5 राइट अब रेभ एममा कति भइदिन्छ रेभ एन इक्वल टु रेभ एन पहिला 0 छ भ्यालु 0 टाइम्स 10 इन्टु 0 टाइम्स 10 प्लस रेम सो यानी कि 0 टाइम्स 10 प्लस 5 यानी कि कति रेभ एनमा कति भ्यालु स्टोर हुन्छ 5 नै हुन्छ अनि एन को भ्यालु के हुन्छ एन इज इक्वल टु यो चाहिँ हामीले यहाँ लेट मी थिंक कि मैले मिस्टेक गरेँ एनीवे एन को भ्यालु अब के भइदिन्छ एन को भ्यालु भइदिन्छ हाम्रो n बाई 10 भन्नाले कति हुन्छ क्वेसन कति आउँछ 0 आउँछ राइट 5 बाई 10 भनेको नि 0 आउँछ हो कि नै 5 बाई 10 भनेको इन्टिजर डिभिजनमा के हुन्छ 5 बाई 10 यानी कि इन्टिजर डिभिजनमा 0 आउँछ सो 0 इज ग्रेटर देन इक्वल टु 0 हैन भने के हुन्छ हाम्रो के हुन्छ अनि अर्को एउटा पनि केस के लगाइदिनु पर्यो वेट जस्ट गिभ मी अ मिनट अर्को यसमा एउटा एडिसन के गरिदिनु पर्यो नि इफ n इक्वल टु 0 छ भने सिधै यहाँ ल्याइदिने गो इफ यो भयो भने गो टु लेभल 2 यसको नाम दिउँ लेभल 1 अनि यहाँ लेभल 2 राखिदिउँ लेभल 2 सो हेर्नुहोस् यो बाइ द वे n को भ्यालु 0 छ भने गो टु लेभल 2 सो सिम्पली रेभ एनमा के छ भ्यालु अब 5 प्रिन्ट गरिदिने हो ठीक छ नि बुझिरहेछ यसलाई कोड गरम बुझ्छ नभए एउटा अझै इक्जाम्पल हेरिहालौँ अनि बुझ्छ एउटा अझै इक्जाम्पल हेरेर बुझिन्छ होला सो हाम्रो मानौ 95 लियौँ सो 95 लियौँ अब 95 सुरुदेखि अब रन गर्ने हो भने रेममा के स्टोर हुन्छ भन्नुहोस् त रिमाइन्डर कति आउला 95 ले 10 ले डिभाइड गरिन्छ भने 95 बाई पर्सेन्ट 10 गर्यो भने रिमाइन्डर कति आउला से एनीवन भन्नुहोस् त 5 आउला राइट सो रेममा 5 भ्यालु भयो अब रेभ एनमा के कति भ्यालु स्टोर भयो हाम्रो रिभर्स नम्बरको पहिलाको भ्यालु भन्नाले 0 टाइम्स 10 प्लस रेम भन्नाले 5 यानी कि 5 आयो अब हामी चेक गर्छौं n इक्वल टु n बाई 10 गर्छौं सो n इक्वल टु n बाई 10 भनेको 95 बाई 10 यानी कि हाम्रो के आयो क्वेसन 9 आयो अब चेक गर्छौं इफ n इज ग्रेटर देन इक्वल टु 10 छैन सो हाम्रो अब यो फेरि यो रन हुन्छ अब लेभल वालामा जाँदैन त्यसपछि के गर्ने इफ n इक्वल टु 0 छ यो पनि छैन अहिले राइट सो के गर्ने रिभर्स n इक्वल टु कति हुन्छ भन्नुहोस् त रिभर्स n इक्वल टु कति हुन्छ पहिलाको रिभर्स n टाइम्स 10 भनेको पहिलाको रिभर्स n कति छ 5 छ टाइम्स 10 प्लस
9n हो कि नहीं? सो द्याट इज 59। अब के गरिदिने सिम्पली प्रिन्ट एफ रेभेन। सो 59 प्रिन्ट भयो। गट माई पोइन्ट? अर्को पनि इक्जाम्पल गरेर हेरिहालौँ अनि देन यु विल फिल मोर कम्फर्टेबल। सो यो फेरिदेखि अब कुनै तपाईँहरू नम्बर भन्नुहोस् एउटा 3 डिजिटको, अनि त्यसको रिभर्स गरिरहेछ कि छैन यो प्रोग्रामले चेक गरौँला। भन्नुहोस् तपाईँहरूले कुनै एउटा नम्बर 3 डिजिटको। हजुर ल 365 हाम्रो एनमा स्टोर गरेछौँ। अब हाम्रो फर्स्ट लाइन कुन एक्जिक्युट गरेछ? रेम। सो रेम इक्वल टु कति हुन्छ भन्नुहोस् त? रेम इक्वल टु 365 डिभाइड बाई मतलब पर्सेंट 10 गरेपछि रिजल्ट के आउला भन्नुहोस् त? के होला रिजल्ट? 5 आउला, राइट? 5। अब अनि त्यसपछि हाम्रो रेभ एन भनेर कति भइहाल्यो? रेभ एन इक्वल टु रेभ एन टाइम्स 10, यानी कि रेभ एन भनेको 0 पहिला छ टाइम्स 10 प्लस यो रेम भनेको 5 आयो। अनि एन को भ्यालु कति भइदियो? एन इक्वल टु एन बाई 10, यानी कि 365 बाई 10 हैन, दैट इज 36 हो कि नहीं? अब चेक गर्ने, इफ एन को भ्यालु ग्रेटर देन 10 छ, 10 या इक्वल टु 10 छ हो, अहिलेको केसमा छ। सो छ भने हामी गो टु लेभल 1। सो फेरि पनि हाम्रो कोड यहाँ आइदिन्छ र आएपछि हाम्रो के भइदिन्छ? रेम फेरि पनि एक्जिक्युट हुन्छ। सो रेम इक्वल टु कति हुन्छ? एन, अहिलेको एन कति छ? हालको एन 36 बाई 10 हो कि नहीं? सो अहिलेको रेम कति हुन्छ? 6। अब त्यसपछिको फर्दर लाइन यहाँ आयो। सो यहाँ आएपछि रेभ एन कति हुन्छ? रेभ एन इक्वल टु कति हुन्छ? पहिलाको रेभ एन टाइम्स 10। सो पहिलाको रेभ एन कति छ हाम्रो? 5 छ। सो 5 टाइम्स 10 प्लस हाम्रो रेम हो कि नहीं, यानी कि 6। सो यानी कि यसमा कति भइहाल्छ भ्यालु? 56, राइट? आर यु पिपल गेटिङ इट ना? त्यसपछि फर्दर अब हामीले कहाँसम्म एक्जिक्युट गरिसक्यौं? यहाँसम्म एक्जिक्युट गरिसक्यौं। अब हामी आयौं एन इक्वल टु एन बाई 10 गरौँ फेरि। सो एन इक्वल टु एन बाई 10, यानी कि हालको एन कति छ? 36 छ। सो 36 बाई 10 भनेको कति होला? 3 होला। त्यसपछि हामी एन अब फर्दर चेक गर्छौं। एन ग्रेटर देन इक्वल टु 10 छ? छैन, अहिले छैन। सो भएको भए के जान्थ्यो? फेरि पनि हामी लेभल 1 मा पठाइदिन्थ्यो, तर छैन। छैन भने फर्दर लाइन रन हुन्छ। सो फर्दर लाइन रन हुँदाखेरि चेक गर्छ, इफ एन इक्वल टु 0, 0 छ। सो एन 0 छ? छैन, हाम्रो अहिले पनि कन्डिसन म्याच भएन। सो यो लेभल 2 मा जाँदैन, रेभ एन वाला रन हुन्छ लाइन। सो हामी अहिले यहाँ छौँ। सो यहाँ छौँ भने रेभ एन इक्वल टु के हुन्छ? अपडेट हुन्छ फेरि भ्यालु। रेभ एन भनेको अहिले हालको रेभ एन कति छ हाम्रो? 56। सो 56 टाइम्स 10 प्लस कति? एन। सो एन भनेको 3 हो कि नहीं? सो कति भयो? 560 हैन, प्लस 3 भनेको 563 हो कि नहीं? सो एन्ड दैट विल गेट प्रिन्टेड। सो बुझ्नुभयो यसको लजिक? बुझियो कि बुझिएन? 365 को रिभर्स त त्यही हुन्छ नि, 563। अब यसलाई कोडमा कन्भर्ट गरेर हेरौँ कसरी कोड यसको हुँदो रहेछ। यसलाई ठ्याक्कै कोडमा कन्भर्ट गरौँ। यो गो टु स्टेटमेन्ट, यसलाई नि पछि म अर्को सजिलो, अहिले गाह्रो कसैले लाग्यो होला नि डन्ट वरी, अहिले म गो टुको इक्जाम्पल देखाउनलाई यो गरेँ। अर्को सजिलो तरिका पनि छ, फोर लुप, वाइल लुप युज गरेर रिभर्स गर्ने। सो हाम्रो यो रुट वाला थियो हैन, रुट वाला कोडलाई जस्ट कमेन्ट इट डाउन एन्ड देन हाम्रो एउटा मेन फंक्सनमा आयौं अनि इन्ट एन गर्यौं अनि इन्ट एन गरेर युजरलाई भन्यौं के भन्ने, तपाईं एउटा नम्बर थिच्नुस् हैन, इन्टर अ नम्बर, इन्टर अ 2 or more डिजिट नम्बर हैन, इन्टर अ 2 or more डिजिट नम्बर, ठीक छ? पोजिटिभ नम्बर भनौं न, मोर डिजिट पोजिटिभ, किनकि माइनसमा फेरि माइनस दिनुपर्छ नि त, पोजिटिभ नम्बर नै हाल्को लागि लिम। पहिला तत्कालको लागि यति गरौँ अनि देन फर्दर विल बढी दिमाग लाउने। स्क्यान एफ के गर्ने? %d, यो त युजुअल कुरा हो, एड्रेस अफ एनमा स्टोर गर्ने। अब मैले आफ्नो हेल्पको लागि डिफरेन्ट भेरिएबलहरू डिक्लेयर गरिरहेको छु। इन्ट रिभर्स एन को रिभर्सलाई रेभ एनमा म स्टोर गर्न चाहन्छु। त्यस्तै रिमाइन्डरको लागि आरइएम भन्ने म भेरिएबल आफैले डिक्लेयर गरेको छु।
सो यु क्यान डिक्लेयर इन सिंगल लाइन सो रेभेन रेम अनि यति नै चाहिन्छ नि हामीलाई ल ठिक छ अब हामीले के गरिरहेछौँ एउटा लेभल 1 दिइरहेछौँ राइट सो लेभल 1 इज टु अनि अब हामी कोड गरिरहेछौँ रेम इक्वल टु के रेम पर्सेन्ट 10 सरी हैन n% 10 नि n% 10 ठिक छ सबैलाई अब हाम्रो यो जस्ट राइटतिर जुन हाम्रो छ नि जो व्हाइट बोर्डमा लेख्यो हो त्यही कुरालाई कोडमा कन्भर्ट गर्दैछु के नथिङ मोर पहिला पर्सेन्ट टेम गर्दैछौँ त्यसपछि के गर्दैछौँ रेभ एन लिएर रेभ एन तर रेभ एनलाई ख्याल गर्नुहोस् हामीले पहिला सुरुमा इनिसियलाइज पनि गरेछौँ 0 ले सो रेभ एन टाइम्स 10 प्लस रिमाइन्डर त्यसपछि हाम्रो फर्दर के छ n इज इक्वल टु कति छ n/10 गरेछौँ अनि त्यसपछि इफ n ग्रेटर देन इक्वल टु 10 छ भने के भनिदिरहेछौँ गो टु लेभल 1 राइट अदरवाइज कन्टिन्यू गर कोड र इफ n इक्वल टु 0 छ भने हामी गो टु त्यो लेभल 2 लेख्नेवाला छ मजै सो त्यो लेखौँला अहिले रेभ एन इज इक्वल टु के रेभ एन टाइम्स 10 प्लस n अनि यहाँ हाम्रो लेभल 2 छ है लेभल 2 अनि प्रिन्ट एफ स्ल्यास n पर्सेन्ट द रिभर्स अफ पर्सेन्ट डी इज पर्सेन्ट डी अनि स्ल्यास n दिदिम अनि n थियो ओरिजिनल नम्बर अनि रेभ एन हाम्रो रिभर्स नम्बर ठिक छ यो प्रोग्राम हेरौँ अब यो गोटुको युज पनि भयो र त्यो क्वेसन सल्भ पनि भयो हामीले माथिदेखि पढौँ फेरि इन्टर 2 or मोर डिजिट हैन डिजिट पोजिटिभ नम्बर भनेर लियौँ स्क्यान एप गरेर एनमा रेजिस्टर गरेँ र रेभ एन भनेर म एउटा हेल्पको लागि भेरिएबल त्यो गरेँ डिक्लेयर गरेँ र रिमाइन्डरको लागि आरइएम भन्ने भेरिएबल डिक्लेयर गरेँ र रेभ एनमा रिभर्स नम्बरमा म फिलहालको लागि जस्ट 0 इनिसियलाइज गरेछु र लेभल 1 र लेभल 2 योहरू के छ गोटुले युज गर्नलाई मैले बनाएको छु अब रिमाइन्डरमा हामी के गर्छौँ 10 ले डिभाइड गरेर फर्दर त्यो अघि बताएको प्रोग्राम गर्छौँ र हामी हेरौँ अब कुनै नम्बर लियौँ अनि त्यसको रिभर्स गर्न सकिरहेछ कि छैन लेट्स सी सो तपाईँहरू नम्बर भन्नुहोस् न कुनै के भयो यहाँ सेमिकोलन छुट्या छ सो कुनै 2 डिजिटको या 2 भन्दा बढी डिजिटको नम्बर भनौँ त 2 वा 2 भन्दा बढी डिजिटको नम्बर भन्नुहोस् त कसैले 10 ल 10 गरेपछि नि खासमा यो 1 मात्र डिस्प्ले हुन्छ हाम्रो केसमा किनकि 0 लाई त त्यसले इग्नोर गरिदिन्छ नि सरी के भयो वेट 543 कति आयो 345 आयो नि सो हाम्रो कोडले काम गरेछ दैट मीन्स जा n को भ्यालु 5 किन आयो ओके ओके सो यो n को भ्यालु नि हामीले कहीँ न कहीँ सेभ गरेर एउटा राख्नु पर्यो नत्र हैन ओरिजिनल नम्बर के हो भनेर बिर्सिरहेछ नि यसले सो इन्ट ओरिजिनल नम्बर भनेर यहाँ स्टोर गरिराखौँ नत्र त्यो बिर्सिहाल्छ यार आई मिन नयाँ भ्यालु आइदिइरहेछ नि ओरिजिनल नम्बर इक्वल टु n छ त्यो ब्याकअपको लागि राखिराखौँ र यहाँ लेखिदिउँ ओरिजिनल नम्बर हो कि नै ल अब भन्नुहोस् 543 345 भयो नि अर्को कुनै नम्बर भन्नुहोस् मानौ 80059 यति भनौँ हैन चाहे अरू पनि दिउँ न ल यो एउटा नम्बर भयो यसको रिभर्स कति हुन्छ 79548 ठिक छ नि रिभर्स गर्न सकिरहेछ नि यसले छ कि छैन बुझियो सबैले यो अर्को 789 यो यस्तो नम्बर छ भने यसको रिभर्स के हुन्छ भयो यो सो दिस मीन्स दिस कोड इज वर्किङ राइट यो कोडलाई कपी गर्नुहुन्छ या जे गर्नुहुन्छ राख्नुहोस् र आजको लागि यति नै गरौँ र यसमा र भन्नुहोस् अब
आजको अब यो कोडमा केही डाउट छ भने वी विल एक्सप्लेन फर्दर।